Good morning. Asutosh, Asutosh. Good morning, guys. हामी 9 जना भयौँ अनि टाइम पनि स्टार्ट गरौँ है त। Good morning. आज एक्सेलको 4th क्लास जसमा चाहिँ हामी हिजै जिएम1को पार्टमा भित्र पसिसक्यौँ भनेपछि आज पनि अफकोर्स जिएम1कै पार्ट हेर्छौँ जसमा चाहिँ 5बाट एकैचोटि 8मा क्वेसन्सहरू छ 6, 7मा अलिकति कम क्वेसन्स छ यानि कि क्वेसनर अलिक गर्न पर्दैन जस्तो देखिन्छ एक्सेलमा जुन चाहिँ 8मा पनि कभर गर्छ धेरै कुरा चाहिँ 6 र 7को पार्टलाई त्यही भएर 6 र 7 चाहिँ हामी स्किप गरेर 8मा मुभ गरौँ। सो 8मा चाहिँ के छ भन्दाखेरि बेसिकली लेभल युनिटिजको पार्ट छ र बिफोर गोइङ मुभ इन्टु एक्सेल बेसिक रिभिजन्स चाहिँ अलिकति गरौँ। बेसिक रिभिजनमा पनि सिन्स हामीले चाहिँ एक्सेलबाट चाहिँ जहिले पनि फर्स्ट प्रिन्सिपलले चाहिँ काम गर्ने भएको कारणले फर्स्ट प्रिन्सिपलले यहाँ के जहिले पनि हामी एकैचोटि फर्मुलामा मुभ नगरिकन हरेक पोइन्टलाई अनि कि हरेक स्टेट हुन्छ जुन हाम्रो सोलुसनको त्यो हरेक स्टेटलाई एभ्री सेल्स और एभ्री कोलुम वाइज और एभ्री इयर वाइज डिफ्रेन्ट तरिकाले अगाडि बढ्ने भएको कारणले सो फर्स्ट प्रिन्सिपलले नै अगाडि बढ्छौँ। सो फर्स्ट प्रिन्सिपलमा चाहिँ बेसिक रिभिजनमा तिमीहरूलाई थाहा नै होला यो भनेको चाहिँ के हो एन्युटीको साइन हो जसमा चाहिँ अरियर एन्युटी भनिन्छ एन्युटी इन अरियर भनिन्छ। सो त्यो अरियरमा चाहिँ एन्युटी दिँदाखेरि चाहिँ हामीले कसरी डिस्काउन्टिङ गर्छौँ यो चाहिँ प्रेजेन्ट भ्यालु सरी यो चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी हो जुनमा चाहिँ अरियरमा पेमेन्ट गरिरहेको हुन्छ एएन। सो माथिको दुईवटा थोप्लोले चाहिँ के गर्छ यसलाई एडभान्स हो भनेर जेनेरेट गर्छ जसमा चाहिँ के हुन्छ भन्दाखेरि एन्युटी दिने यानि कि पेमेन्ट्स हामीले कुनै पनि टाइमको 0 टाइमको फर्स्ट डेबाट नै स्टार्ट गरेको हुन्छौँ। यसमा चाहिँ के हुन्छ कुनै पनि सपोज 1 इयरको एन्युटी हामीले कभर गर्न खोजिरहेको छौँ भने 1 इयरको इन्डबाट चाहिँ के हुन्छ एन्युटी स्टार्ट हुन्छ। सो यसलाई प्रेजेन्ट भ्यालु यानि कि हरेक ल्याडरमा हरेक ल्याडरको हरेक स्टेपमा दिएको एन्युटीलाई प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि चाहिँ
हामीले सधैँ त्यो ल्याडरमा डिस्काउन्टिङ कति पर्सेन्टले गर्नुपर्छ भनेर त्यसले डिस्काउन्ट गरेर भ्यालु एड गर्छौँ। सो त्यसमा चाहिँ के हुन्छ नि फर्स्ट इयरको इन्डमा यानि कि सपोज 2022 को जनवरी 1 मा म छु र 2022 कै डिसेम्बर 31 मा कुनै एउटा मान्छेले पेमेन्ट गरिरहेछ मलाई भने त्यसलाई डिस्काउन्टिङ गरेर प्रेजेन्ट भ्यालु। सो यहाँ चाहिँ के छ भन्दाखेरि 1 मात्र पेमेन्ट गरिरहेको छ है, त्यही भएर 1 चाहिँ जहाँ चाहिँ भिजिबल छैन। सो हामीले चाहिँ यसलाई के भन्नुपर्छ 1 पेमेन्ट्सको एन्युटीको फर्मुला अर प्रेजेन्ट भ्यालुको फर्मुला भनेर भन्न सक्छौँ। सो यसमा चाहिँ के हुन्छ त्यो 2022 को 31 डिसेम्बरको डिस्काउन्टिङ यसले गरिदिन्छ, यो पार्टले गरिदिन्छ। सो हामीले 2 राख्यौँ डिस्काउन्टिङ यानि कि डिस्काउन्ट फ्याक्टर जुन चाहिँ भी भन्छौँ, भीमा 2 राख्यौँ भने 2 इयर डिस्काउन्ट गरिदिन्छ जुन चाहिँ 2023 को डिसेम्बर 1 को पेमेन्टलाई डिस्काउन्ट गरिदिन्छ। लाइकवाइज nth टर्मसम्मको हाम्रो डिस्काउन्टिङ यसरी हुन्छ जहाँ चाहिँ एडभान्स पेमेन्ट छैन यानि कि अरियर पेमेन्ट छ भने। यसमा एडभान्स पेमेन्ट छ भने कुनै पनि मान्छेले मलाई 2021 को यानि कि सपोज 2022 को जनवरी 1 मा म छु र त्यही दिन नै कोही मान्छेले मलाई पेमेन्ट दिन्छ भने त्यसको प्रेजेन्ट भ्यालु त्यो टाइममा कति हुन्छ, अफकोर्स जति पेमेन्ट दिन्छ त्यति नै हुन्छ, त्यही भएर 1 ले मल्टिप्लाई गर्यौँ। र हामी त्यसरी नै अब नेक्स्ट इयरको फर्स्टमा दिन्छ भने चाहिँ डिस्काउन्टिङ भ्यालु कति हुन्छ भनेर हेर्दाखेरि भीले डिस्काउन्ट गऱ्यौँ, भी2ले डिस्काउन्ट गरे र एनसम्म जाँदाखेरि फर्स्टमा डिस्काउन्ट गर्दाखेरि 1 ले गऱ्यौँ, सेकेन्डमा भीले मात्र गऱ्यौँ, थर्डमा 2 ले मात्र गऱ्यौँ भनेपछि -1 ले चाहिँ के गरिरहेछौँ डिस्काउन्ट गरिरहेछौँ भने nth टर्ममा पनि हामीले के गर्छौँ n-1 ले डिस्काउन्ट गर्छौँ। सो यसरी चाहिँ यो फर्मुला जेनेरेट हुन्छ र यसरी यो फर्मुला जेनेरेट हुन्छ जसमा चाहिँ हामीले के गरेका छौँ ज्योमेट्रिक प्रोग्रेसनको समको फर्मुला लगाएको छ। त्यति नै हो। सो यो चाहिँ भयो एडभान्स र अरियरको एन्युटी यानि कि प्रेजेन्ट भ्यालुको कुरा। सेम कुरामा हामीले एकुमुलेट गर्दाखेरि एकुमुलेसन्स गर्दाखेरि हामीलाई आफ्टर 10th इयर को चाहिँ भ्यालु चाहिएको छ। आजबाट कुनै एउटा एन्युटी स्टार्ट हुन्छ भने अर एट द इन्ड अफ द एभ्री इयरबाट चाहिँ एन्युटी स्टार्ट हुन्छ भने हामीलाई आफ्टर 10th इयरको इन्डमा अर 10th इयरको फर्स्टमा चाहिँ हामीलाई के चाहियो एकुमुलेटेड भ्यालु चाहियो त्यो एन्युटीको भने चाहिँ हामी एकुमुलेसन्स भ्यालु चाहिँ इफर गर्न सक्छौँ, जसमा चाहिँ यदि हामीले अरियर पेमेन्ट गर्छौँ यसमा पनि हामीले अरियर पेमेन्ट गर्छौँ भने के गर्छौँ यो तरिकाले अगाडि बढ्छौँ जसमा चाहिँ हामीले n-1 ले डिस्काउन्ट गरी एकुमुलेट गरिरहेछौँ। सो n-1 ले किन गरिरहेछौँ भने एट द इन्डमा हामीले के गरिरहेछौँ पेमेन्ट गरिरहेछौँ। एट द इन्डमा पेमेन्ट गऱ्यौँ भने आजको टाइमबाट आज कुनै एउटा इयरको फर्स्ट डे छ र कुनै एउटा इयरको इन्डबाट चाहिँ हामीले पेमेन्ट गर्छौँ भने हामीले कति टाइम्समा एकुमुलेट गऱ्यौँ भने कति टाइमसम्म यो भ्यालुलाई एकुमुलेट गऱ्यौँ भने हामी इन्डमा पुग्छौँ त n-1 हो, किनकि 1 इयर त यसमै लुप हुन्छ। सो त्यस्तै गरी एट द इन्डमा हाम्रो एकुमुलेटेड भ्यालु चाहिँ 1 ले मल्टिप्लाई हुन्छ, किनकि त्यही टाइममा दिएको भ्यालुलाई एकुमुलेसन्स त्यही टाइममा हेर्नु छ भने सधैँ 1 ले मल्टिप्लाई हुन्छ। सो यसरी चाहिँ प्रोग्रेसन्स बढिरहेको छ। सो सेम कुरा एडभान्समा हुन्छ, तर हाम्रो के हुन्छ -1 चाहिँ जान्छ र लास्टमा चाहिँ 1 + i आउँछ। किन भन्दाखेरि एट द इन्डमा भ्यालु चाहिएको छ र एट द इनिसियलबाट नै हामीले पेमेन्ट गर्न सुरु गरेको छौँ भने होल टाइम डिस्काउन्टिङ होल एन्युटी चाहिँ डिस्काउन्टिङकै एकुमुलेसन्सकै फेजमा हुन्छ, त्यही भएर चाहिँ हाम्रो यहाँ -1 चाहिँ हुँदैन। सो 1 इयर बढी चाहिँ एकुमुलेट गर्नुपर्छ भन्न सकिन्छ हामीले यहाँ। त्यस्तै गरी रिभिजनकै पार्टलाई हेर्दाखेरि हाम्रो पिथली एन्युटी, पिथली एकुमुलेसन्स अनि पिथली एडभान्स, पिथली अरियर हो, त्यो छुट्याएर चाहिँ हामीले यो भ्यालु चाहिँ हेर्न सक्छौँ। हामीले 8 को क्वेसन्सहरू गर्दा चाहिँ यसको चाहिँ फर्स्ट प्रिन्सिपल्स अलिकति नजाने नै हुन्छ, तर हामीले हिजो पढेको कुराहरूको चाहिँ आइपी निकाल्नको लागि हिजो पढेको कुराहरू चाहिँ लगभग सबै नै आउनुपर्छ हामीलाई, किनकि हामीले आइपी निकाल्नुपर्ने हुनसक्छ, डिपी निकाल्न हुनुपर्ने सक्छ। सो त्यो कारण अर डेल्टा निकाल्न हुनुपर्ने सक्छ। यो चाहिँ कन्टिन्युअसको लागि हो। कन्टिन्युअसलाई हामीले बार साइनले डेनोट गर्छौँ एन्युटीको। सो कन्टिन्युअसमा चाहिँ के हुन्छ भने हाम्रो जहिले पनि फ्याक्टर के युज हुन्छ भन्दाखेरि डेल्टा हुन्छ। डेल्टा भनेको कन्टिन्युअस इन्ट्रेस्ट रेट भन्दा पनि हुन्छ। सो हाम्रो फोर्स अफ इन्ट्रेस्ट हो डेल्टा भनेको, जसलाई चाहिँ हामीले कन्टिन्युअस इन्ट्रेस्ट रेट भन्दा पनि हुन्छ। सो कन्टिन्युअस इन्ट्रेस्ट रेट हामीले युज गर्छौँ भने चाहिँ हाम्रो कन्टिन्युअस एन्युटी ड्राइभ गर्न सक्छौँ। सो यो त भयो रिभिजन्सको पार्ट।
सो रिभिजनमा कसैलाई फर्स्ट प्रिन्सिपल्ली हेर्दाखेरि केही नबुझेको केही जस्तो देखिन्छ जो अझै सोध्न पर्ने? कसैलाई केही सोध्न पर्ने छ? आज किन स्टुडेन्ट थोरै आएछन्? CS1 को एक्जाम छ त त्यसैले हो। ओके, केही छैन सोध्न पर्ने है? छैन। ओके, सो हामी क्वेसन्समा मुभ गरौँ अनि त्यसपछि एक्सेल मा जाउँ है त, एउटा क्वेसन हेरेर। सो फर्स्ट क्वेसन्समा प्रेजेन्ट भ्यालु र एकुमुलेसन्स भ्यालु अफ एन्युटिज भनेको छ। हामीले एन्युटिज भनेको त हाम्रो नम्बर अफ इयर्समा अर नम्बर अफ टाइममा कति इन्स्टलमेन्ट दिन्छौँ त्यो इन्स्टलमेन्टलाई चाहिँ के भन्छ? एन्युटिज भनेर भन्छ। सो यो चाहिँ एट द स्टार्ट अफ द इयर पनि हुनसक्छ, एट द इन्ड पनि हुनसक्छ र एट द मिडल अफ द इयर पनि हुनसक्छ। मिडल अफ द इयरमा छ भने हामीले त्यसलाई कन्टिन्युसमा चेन्ज गरेर अगाडि बढ्न सक्छौँ। सो यदि हामीले पिभी प्रेजेन्ट भ्यालु र एभी अफ एन्युटिज हेऱ्यौँ भने क्वेसनबाटै जाऊँ, हामी 8.1 बनाऊँ। ओके, 8.1। सो म चाहिँ यहाँ आई लेखिरहेको छु। 8.1 को आईमा हेरौँ भने युज अ स्प्रेडसिट टु क्यालकुलेट द एकुमुलेटेड भ्यालु एट टाइम 12 अफ एन एन्युटी पेड एनुअली इन एडभान्स। सो हामीलाई के कुरा इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ अलिकति विचार गरौँ। सो एन्युटी पेड एनुअली इन एडभान्स भनेको छ फर 12 इयर्स विथ एनुअल पेमेन्ट यदि 12 इयर्सको लागि छ। हाम्रो प्यारामिटर्सहरू के छ? एउटा 12 इयर्स छ अनि पेमेन्ट कति छ? 150 छ। सो अनि हामीलाई के निकाल्नु छ? एकुमुलेटेड भ्यालु एट टाइम 12। एन्युटी पेड एनुअली इन एडभान्स for 12 years which an annual payment यदि use यदि interest rate per annum effective, हामीलाई effective interest rate नै दिएको छ, so no tension. Demonstrate the value obtained using year 1 year accumulations and separately using the annuity formula. हामीलाई हरेक इयरको इन्डमा कति accumulated value हुन्छ त्यो पनि भन्नु छ, प्लस हामीले सेपरेटली युजिङ एन्युटी फर्मुला एट द इन्डमा 12 इयर्सको इन्डमा कति एन्युटी हुन्छ भनेर पनि भन्नु छ। हामीले यहाँ दुईटा कुरा निकाल्नु छ, एउटा इयर 1 इयर क्यालकुलेसन्स, एउटा एन्युटी फर्मुला युज गरेर निकालेको क्यालकुलेसन। सो हाम्रो प्यारामिटर्समा हामीले एडभान्समा पे गरिरहेछौँ भने लेट्स स्टार्ट टाइम विथ 0, किनकि एडभान्समा पे गरेछौँ भने जहिले पनि 0 टाइमबाट स्टार्ट गर्नु र अरियरमा पे गरेछ भने 1 बाट स्टार्ट गर्दा हुन्छ। सो इन एडभान्स 0 बाट पे गरेछौँ। सो हामीले कति टाइमसम्म पे गरेछौँ? 12 वटा भ्यालु पे गरेछौँ जसमा चाहिँ हामी 11 सम्म जान सक्छौँ। किन भन्दाखेरि 12 वटा इन्स्टलमेन्ट चाहिँ पे गरेछौँ भने 0 मा पनि पे गरेछौँ भने हामी गर्दै गयौँ भने 11 मा 12 वटा इन्स्टलमेन्ट चाहिँ फुलफिल हुन्छ। यानी कि 12th इयरको स्टार्ट भनेकै 11th इयर हो यसमा चाहिँ। सो यो भनेको 0 मा पेमेन्ट गरे भने फर्स्ट इयरको स्टार्ट हो नि त, तर मैले टाइम 0 किन राखेको छु भने मलाई सजिलो हुन्छ रेफरेन्सको लागि भनेर राखिरहेको। सो एन्युटी पेड annually in advance for 12 years with the annual payment of 150. सो पेमेन्ट्स कति छ? एनुअल पेमेन्ट छ हरेकमा 150 नै पे गरेको छ। सो म यसलाई भन्दा नि पेमेन्ट्स भनेर यहाँ राख्छु ताकि पछि चेन्ज गर्नलाई सजिलो होस्। सो 150 इक्वल्स टु फिक्स गरे मैले यो। सो 150 यो चाहिँ हरेक इयर्स चाहिँ पेमेन्ट गरेको छ इन एडभान्स। एडभान्सको सिग्नल यसले दिइहाल्छ। त्यसपछि भनेको हामीसँग आई कति छ? 4% छ। आई हामीसँग कति छ? 4% छ। त्यसपछि हामीलाई के चाहिएको छ? एकुमुलेसन्स भ्यालु चाहिएको छ। सो हामीलाई एकुमुलेट गर्न पर्यो भने हामीले कसरी गर्न सक्छौँ? हामीले एकुमुलेसन्स फ्याक्टर निकालौँ सबैभन्दा सुरुमा। एकुमुलेसन
एकुमुलेसन फ्याक्टरमा अहिले मैले जुन भनेको थिएँ रिभिजनमा अलिकति, जसमा चाहिँ मैले के गर्न सक्छु 1 + i इन्टु के गर्न सक्छु प्लस i को पावर 1 + i को पावर मैले कति राख्न सक्छु, कति इयर चाहिँ मैले के गर्नुपर्छ एकुमुलेट गर्नुपर्छ 12 इयरको इन्डमा जानु छ भने मलाई 12 माइनस यो इयर टाइम गरे हुन्छ, जहाँ कि 0 टाइममा 0 यानी कि फर्स्टमा भएको भ्यालुलाई 12 इयरसम्म एकुमुलेट गर्नु छ भने 12 को एट द इन्डमा एकुमुलेट गर्न छ भने मलाई 12 वर्षसम्म एकुमुलेसन दिन पर्यो गिभन इन्ट्रेस्ट रेटले। सो यो गर्न सकिन्छ। सो सेकेन्डमा के गर्न सकिन्छ, हामीले सेकेन्डमा पनि त्यस्तै गर्न सक्छौँ, जहाँ चाहिँ मैले के गर्छु 1 प्लस यो यसलाई फिक्स गर्छु। सो पावर फेरि 12 माइनस मैले के गर्छु 1 घटाएँ भने 11th इयर चाहिँ के हुन्छ एकुमुलेट हुन्छ। सो 150 लाई 11th इयर एकुमुलेट गर्दा चाहिँ यो भ्यालु चाहिँ जेनेरेट हुन्छ। सो यसमा पनि मैले सेम फर्मुला लगाएको छु, जसमा चाहिँ मैले यसलाई चाहिँ भेरिएबल बनाएको छु र यसलाई चाहिँ फिक्स्ड बनाएको छु। सो सेम कुरा मैले यसमा पनि गरेको छु। सो यो फर्मुलालाई चाहिँ हल्ताउँदाखेरि चाहिँ हाम्रो भ्यालु यस्तो आउँछ। सो लास्टमा पनि किन एकुमुलेट भयो, लास्टमा चाहिँ 1 + i ले एकुमुलेट भएको हो, हामीले देख्न सक्छौँ 1 + i ले किन एकुमुलेट भएको हो भन्दाखेरि किनकि 11th इयरको यानि कि 12th इयरको फर्स्ट इनिसियलमा हामीले 150 पेमेन्ट गरेका छौँ र त्यसको इन्डमा लानु छ भने हामीले अफकोर्स 1 + i ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। सो यो चाहिँ एकुमुलेसन फ्याक्टर भयो भने भ्यालु एकुमुलेटेड भ्यालु चाहिँ कति हुन्छ इक्वल्स टु 150 इन्टु दिस। सो यति चाहिँ एकुमुलेटेड भ्यालु हुँदो रहेछ। सो टोटल एकुमुलेटेड भ्यालु कति हुन्छ, टोटल एकुमुलेटेड भ्यालु टोटल टिएबी टोटल एकुमुलेटेड भ्यालु हामीले यसमा सम गर्दाखेरि एउटा सर्टकट के छ भने तिमीहरूले लाउन सक्छौ अल्ट दाब हो अनि त्यसपछि प्लस गर्यो भने अल्ट प्लस ब्याक स्पेसको अगाडि जुन प्लस हुन्छ नि प्लस र इक्वल्स टु त्यो कीलाई र अल्टलाई दाब्यो भने डाइरेक्ट सम हुन्छ। सो हामीले सम गर्न सक्छौँ। सो यति भनेको चाहिँ भ्यालु भएछ। यसको मिनिङ चाहिँ के हो भने तिमीले हरेक वर्षको एट द स्टार्टमा 150 रुपियाँ चाहिँ डिपोजिट गर्छौ कतै र त्यो डिपोजिटमा चाहिँ तिमीले 4% कम्पाउन्ड इन्ट्रेस्ट रेट कमाइराछौ भने आफ्टर 12 इयर्स 12 वटा पेमेन्ट पछि आफ्टर 12 इयर्सको इन्डमा तिमीसँग पैसा कति हुन्छ 2344.026 हुन्छ भनेर भन्न सकिन्छ। यसको मिनिङ चाहिँ त्यही नै हो। सो यो त भयो एकुमुलेटेड भ्यालु युजिङ द इयर 1 इयरको एकुमुलेसन भ्यालु। ओके, इयर 1 इयरको एकुमुलेसन भ्यालु अनुसार चाहिँ यो आयो भने हाम्रो अर्को कसरी एकुमुलेसन फर्मुला अप्रोचबाट एकुमुलेसन भ्यालु निकाल्न सक्छौँ। हामीसँग आई छ, अफ कोर्स आई छ, हामीसँग कति पेमेन्ट छ त्यो छ, हामीसँग फर्मुला छ। सो फर्मुला अप्रोचबाट अफ कोर्स तिमीहरूले गर्न सकिहाल्छौ। यो सिटलाई चाहिँ ब्ल्याङ्क छोडिरहेको छु, तिमीहरूले यो गर्नुपर्छ फर्मुला अप्रोचबाट। यो इजी नै छ, यो धेरै इम्पोर्टेन्ट पनि छैन हाम्रो लागि। फर्मुला तिमीहरूले लगाउन सक्छौ, यहाँ भेरिएबल्सहरू राख्न सक्छौ र कन्स्ट्यान्टहरू राख्न सक्छौ र इक्वल्स टु गरेर फर्मुला लगाउन सक्छौ। नो प्रब्लम अन दैट। हामी सेकेन्ड क्वेसनमा मुभ गरौँ। ओके, सो युज अ स्प्रेडसिट क्याल्कुलेट द प्रेजेन्ट भ्यालु। अहिले हामीलाई एकुमुलेटेड भ्यालु चाहिँ सोधेको छ भने यसमा प्रेजेन्ट भ्यालु एट टाइम 0। सो टाइम पनि हामीले हेरौँ एट टाइम 0, प्रेजेन्ट भ्यालु एट टाइम 0 अफ एन एन्युटी पेएबल मन्थली इन अरियर्स है। सो यहाँ अलिकति ध्यान राख, मन्थली इन अरियर्समा चाहिँ पेमेन्ट गरिरहेछ फर 20 इयर्स युजिङ द इफेक्टिभ रेट 5%, नट इफेक्टिभ रेट, इट्स नोमिनल इन्ट्रेस्ट रेट, कन्भर्टेबल हाफ इयरली। यहाँ अर्को कुरा छ र एनुअल पेमेन्ट अफ एन्युटी यो 300 कति केसको पेमेन्ट हो, एनुअल पेमेन्ट हो, यो कुरा नबिर्सौँ है त। सो यसमा अलिकति धेरै नै कुरा छ, अलिकति सम्झिनु पर्ने हेर्न पर्ने धेरै नै कुरा छ। सबैभन्दा सुरुमा त हामीलाई के भनेको छ प्रेजेन्ट भ्यालु एट टाइम, सेकेन्ड नम्बरको क्वेसनमा हामीलाई के भनेको छ सबैभन्दा सुरुमा त प्रेजेन्ट भ्यालु निकाल भनेको छ, प्रेजेन्ट भ्यालु निकाल भनेको छ। ओके, हामीले त्यो कुरा हेरौँ। त्यसपछि हामी मन्थली इन अरियर्स फर 20 इयर्स पे हुन्छ भनेको छ, मन्थली इन अरियर्स। सो हामी मन्थबाट चाहिँ क्याल्कुलेट गर्न गरौँ। सो मन्थ भनेको चाहिँ हामी सपोज 0
ओके, हामी मन्थ भनेको 0 बाट जान सक्छौँ किनकि हामीले प्रेजेन्ट भ्यालु एट टाइम 0 भनेको छ अनि मन्थली इन अरियर्समा हेर्दाखेरि ओके मन्थली इन अरियर्स भनेको रहेछ। सो 1 बाटै जाम मन्थली। सो 1 प्लस 1 गऱ्यो भने हामीले के गर्न सक्छौँ 2। सो यसरी चाहिँ हामीले मन्थली इन अरियर्स भनेको छ फर 20 इयर्स भने चाहिँ कति मन्थ हुन्छ, नम्बर अफ मन्थ्स कति हुन्छ, नम्बर अफ मन्थ्स रिक्वायर्ड कति हुन्छ हामीसँग 20 इन्टु 12। सो यो भनेको 240। सो हाम्रो क्यास फ्लो चाहिँ 240 वटा क्यास फ्लो जेनेरेट गर्नु पर्यो। सो 240 ओके। सो हामीले 240 वटा क्यास फ्लो चाहिँ जेनेरेट गर्छौँ यहाँबाट हरेक मन्थमा चाहिँ क्यास फ्लो हेर्दाखेरि। सो यो चाहिँ मन्थमा मैले जेनेरेट गरेँ। त्यसपछि हामीसँग इन्ट्रेस्ट रेट कति छ 5%, जसमा चाहिँ कन्भर्टिबल हाफ इयरली भनेको छ। सो यो भनेको चाहिँ के हो हामीले हेर्न सक्छौँ I2 हो राइट। I2 चाहिँ कति छ हामीसँग 5% छ। सो I2 5% छ भने I पर एनम पनि निकाल्न सक्छौँ हामीले, I मन्थली पनि निकाल्न सक्छौँ राइट। सो I सबैभन्दा सुरुमा त I हाफ इयरली निकालौँ किनकि इजी हुन्छ। I हाफ इयरली निकाल्नको लागि IP डिभाइडेड बाइ P गर्ने बित्तिकै I हाफ इयरली आउँछ हिजोको फर्मुलाबाट। सो सबैभन्दा सुरुमा I हाफ इयरली गरौँ। सो I हाफ इयरलीमा के हुन्छ फर्मुला, और तिमीहरूले डाइरेक्ट I पनि निकाल्न सक्छौ। सो सपोज हाफ इयरली भन्दा पनि हामी I नै निकालौँ न। सो I पर एनम म यस्तो पर एनम दिन्छु। सो I पर एनम निकाल्दाखेरि चाहिँ इक्वल्स टु हामीले हिजो के फर्मुला पढेको थियौँ I निकाल्ने, जहाँ चाहिँ IP थियो 1 प्लस IP राइट। IP फिक्स गरौँ डिभाइडेड बाइ P 2 हो। P भनेको किनकि यसमा 2 हुन्छ। सो पावर कति हुन्छ 2 नै हुन्छ माइनस पावर 2 माइनस 1 राइट। यहाँबाट चाहिँ I निक्लिन्छ पर एनम। सो मैले यसलाई पर्सेन्टेजमा चेन्ज गरेँ, पर एनम आयो। अब हामीले पर एनम I छ भने I मन्थली निकालौँ किनकि हाम्रो क्यास फ्लो हरेक I मन्थली इफेक्टिभ हो है। फेरि मन्थली ME भन्छ है त मन्थली इफेक्टिभ। I मन्थली इफेक्टिभ चाहिँ कति हो हामीले I दिएको छ भने I मन्थली इफेक्टिभ निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ हामीले यसलाई 1 प्लस I गरौँ पावर 1 डिभाइडेड बाइ 12 यानि कि मन्थ 1 डिभाइडेड बाइ 12 गर्ने बित्तिकै त्यति भ्यालुमा चाहिँ हामीले एकुमुलेसन हाम्रो अफकोर्स I को पावर 1 भनेको भयो के हुन्छ I को पावर 2 भनेको भयो माथि गएर एकुमुलेट हुन्थ्यो भने हामीले चाहिँ एकुमुलेसन छैन कि हामीले कन्भर्ट गर्न खोजिरहेको मन्थलीमा राइट। सो हाम्रो 1 वर्षको इन्ट्रेस्ट रेट यदि युज हुन्थ्यो भने हामीले चाहिँ 1 मन्थको लागि चाहिँ कति इन्ट्रेस्ट रेट युज गर्दा ठिक हुन्छ भन्नेको कारणले सो हामीले पावरमा चाहिँ डिभाइड गऱ्यौँ 1 डिभाइडेड बाइ 12 माइनस 1 चाहिँ किनकि हामीले 1 प्लस आईलाई चाहिँ कन्भर्ट गरिरहेछौँ भने माइनस 1 गऱ्यौँ भने चाहिँ आई आउँछ। सो त्यही भएर माइनस 1 गऱ्यौँ, जुन चाहिँ हामीले फर्मुलाबाट पनि हेर्न सक्छौँ है यो कुरा चाहिँ। सो यो चाहिँ पर्सेन्टेज भयो, जहाँ चाहिँ यति पर्सेन्टेज चाहिँ हाम्रो के छ मन्थली इफेक्टिभ इन्ट्रेस्ट रेट छ। सो यति मन्थली इफेक्टिभ इन्ट्रेस्ट रेट, यदि पर एनम इफेक्टिभ इन्ट्रेस्ट रेट, यो कन्भर्टिबल नोमिनल इन्ट्रेस्ट रेट। हामीसँग नम्बर अफ मन्थ्स 240 छ र हाम्रो अर्को के कुरा छुटिरहेछ पेमेन्ट्स। एनुअल पेमेन्ट्स कति छ हाम्रो 300 छ। एनुअल पेमेन्ट्स 300 छ भने मन्थली पेमेन्ट्स कति हुन्छ एनुअल पेमेन्ट कति छ 300 छ। सो मन्थली पेमेन्ट कति हुन्छ हाम्रो 300 by 12 monthly payment right। monthly payment equals to 300 divided by 12। सो 25 चाहिँ हाम्रो मन्थली पेमेन्ट रहेछ। सो हाम्रो यहाँ पेमेन्ट्स गर्छु म, पेमेन्ट भनेको चाहिँ हाम्रो कति रहेछ इक्वल्स टु 25 जुन चाहिँ फिक्स छ हाम्रो चेन्जेबल छैन। सो 240 टाइम्ससम्म मैले के गर्छु यो फर्मुला यो क्वेसनले के भनिरहेछ 240 टाइम्ससम्म चाहिँ मन्थली इन अरियर्समा पे गरिरहेछ एनुअल पेमेन्ट्स 300 भनेपछि हरेक मन्थको इन्डमा 25 पे गर्छ, हरेक मन्थको इन्डमा 25 गर्छ। अब मैले
डिस्काउन्टिङ फ्याक्टर कहाँसम्म लगाउनु छ, मैले टाइम 0 मा ल्याउनु छ, सबै भ्यालुलाई चाहिँ मैले 0 मा ल्याउनु छ। सो म डिस्काउन्टिङ फ्याक्टर हेर्छु यसमा। डिस्काउन्टिङ फ्याक्टरमा मैले के गर्न सक्छु, हामीसँग भी छैन, सो सबैभन्दा सुरुमा त भी निकालौँ। त्यसपछि भी भनेको डिस्काउन्ट फ्याक्टर, वान टाइमको डिस्काउन्ट फ्याक्टरलाई भी भन्छौँ है। सो भी इक्वल्स टु हाम्रो के हुन्छ, 1 डिभाइडेड बाई 1 प्लस आई। हामीलाई सबैलाई थाहा छ फर्मुला हो यो। सो भी भनेको हाम्रो निस्क्यो, यो चाहिँ डिस्काउन्टिङ फ्याक्टर हो भने हाम्रो डिस्काउन्टिङ फ्याक्टर अहिलेको अलिकति यसमा रेफरेन्समा जाउँ। यसमा हामीले हेर्न सक्छौँ डिस्काउन्टिङ फ्याक्टर हामीले डिस्काउन्टिङ निकाल्दाखेरि के गरेको छौँ, भी प्लस भी स्क्वायर प्लस भी क्युब गरेको छौँ नि हो। अब यहाँ मैले के निकाल्छु, सबैभन्दा स्टार्टमा भी निकाल्छु। भी भनेको के हुन्छ, योलाई फिक्स गरेर पावर मैले के गर्छु, 1 गर्छु भने यो भनेको भी नै हो नि त, किनकि 1 पावर 1 भनेको त त्यही नै हुन्छ। सो पावर 2 गरे भने भी स्क्वायर बन्छ, पावर 3 गरे भने भी क्युब हुन्छ। त्यसले चाहिँ के हुन्छ, 3 टाइम्सको 3 वटा पेमेन्टलाई डिस्काउन्ट गर्छ, 2 वटा पेमेन्टलाई डिस्काउन्ट गर्छ। यसरी चाहिँ म के गर्न सक्छु, डिस्काउन्टिङ भ्यालु यानि कि एट द टाइम यो पेमेन्ट्सहरूलाई चाहिँ, अब सपोज 12 पेमेन्टलाई चाहिँ मैले 0 टाइममा ल्याउन पर्यो भने के गर्न सक्छु, भी को पावर 12 ले मल्टिप्लाई गर्न सक्छु, ताकि यो के हुन्छ, डिस्काउन्टिङ भएर एट द स्टार्टमा आउँछ, एट द 0 मा आउँछ है। हामीले 0 मा लगिरहेछौँ, त्यही भएर हामीले 1 एउटा फर्स्ट भ्यालुलाई पनि के गरिरहेछौँ, डिस्काउन्टिङ गरिरहेछौँ बाई 1 यानि कि बाई भी है, भी को पावर 1। सो हामीले यसलाई तल तान्यौँ, यसले चाहिँ के जेनेरेट गर्छ, यसले 15th पेमेन्टलाई डिस्काउन्ट गरिरहेछ, यसले 21th पेमेन्टलाई डिस्काउन्ट गरिरहेछ। सो त्यसरी नै हरेक पोइन्टमा हरेकलाई डिस्काउन्ट भइरहेछ सर्टेन फ्याक्टरले। सो हाम्रो डिस्काउन्टिङ भ्यालु निकाल्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, सिम्पली पेमेन्ट्स इन्टु डिस्काउन्टिङ फ्याक्टर गर्न सक्छौँ। सो हाम्रो कति आयो, यति आउँछ। र हामीले टोटल पेमेन्ट्स, टोटल प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ हामीले कसरी निकाल्न सक्छौँ, यो होलको सम गर्न सक्छौँ। सो टोटल प्रेजेन्ट भ्यालु, टोटल पिभी इक्वल्स टु हामीले के गर्न सक्छौँ, इक्वल्स टु सम, यहाँबाट लास्टसम्म हामीले सम गरेर यसलाई फिक्स गर्छौँ। सो यो सम चाहिँ हाम्रो के हो, टोटल प्रेजेन्ट। ओहो माइनसमा गएको छ, हाम्रो टोटल के हुन्छ, टोटल प्रेजेन्ट भ्यालु चाहिँ यहाँबाट हेर्न सक्छौँ, जो चाहिँ टोटल प्रेजेन्ट भ्यालु 3804.45। यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि, तिमीले आजको डेटमा 3804.45 पैसा चाहिँ कसैलाई दियो भने, यदि हाम्रो तिमी र त्यो मान्छे दिएको मान्छे बीचको इन्ट्रेस्ट रेटको अमाउन्ट चाहिँ यदि 5% कन्भर्टिबल हाफ इयरली, 5% कन्भर्टिबल हाफ इयरलीमा बेसमा छ भने तिमीले चाहिँ हरेक मन्थको इनमा चाहिँ 25 चाहिँ पाउँछौ। कहिलेसम्म, 12 इयर्ससम्म। ओके, नट 12 इयर्स, 20 इयर्ससम्म। सो यसको मिनिङ चाहिँ त्यस्तो हुन्छ। सो यो चाहिँ प्रेजेन्ट भ्यालु भयो, यो चाहिँ एक्युमुलेसन्स भ्यालु भयो। सो फर्मुला एप्रोच तिमीहरूले गर्न सकिहाल्छौ। सो हामी यसमा नबुझेको केही छ, कसैलाई केही सोध्न पर्ने छ? मनिष श्रेष्ठ, हजुर दाइ, के सोध्न पर्ने छ, बुझेको छ? छैन दाइ, बुझिरहेछ। ओके, सञ्जीव, अभिनव बुझिरहेछ? बुझेछ दाइ। श्वेता,
essa. ओके, हामी च्याप्टर 8 को सेकेन्ड क्वेसनमा जाउँ, जहाँ चाहिँ लेभल एन्युटिज भनेर दिइरहेछ, जसमा चाहिँ चेन्ज अफ इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ हामीलाई। हामीले चाहिँ हरेक टाइममा यानि कि एट द फर्स्टदेखि नै एट द एन्डसम्म हामीले के गर्यौँ, एउटै फिक्स्ड इन्ट्रेस्ट लगाएको छौँ। यसमा 5% लगाएको थियौँ भने यसमा 4% लगाएको थियौँ, जसमा चाहिँ हामीले हरेक टाइम फ्रेम होल टाइम फ्रेममै के गरेको थियौँ, एउटै इन्ट्रेस्ट रेट युज गरेको थियौँ भने यसमा चाहिँ हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट इन्ट्रेस्ट रेट युज गर्नुपर्ने हुन्छ डिपेन्डिङ अपन द टाइम। सो आई नम्बरमा हामीले हेर्छौँ भने आई नम्बरमा पेमेन्ट्स अफ 550 आर मेड एट टाइम 6 to 15 years इन्क्लुसिभ भनेको छ। 6 देखि 15 इयर्ससम्म हामीले के गर्छौँ, 550 रुपिसको पेमेन्ट गर्छौँ। द इफेक्टिभ रेट अफ डिस्काउन्ट भनेको 3% छ र क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ द पेमेन्ट्स एट टाइम 0 भनेको छ। ओके, सो 0 मा पेमेन्ट निकाल्नु छ। पेमेन्ट्स अफ 550 आर मेड एट 6 to 15 years इन्क्लुसिभ भनेको छ। सो म यसमा के दिएको छ, हामीलाई अरियर पनि दिएको छैन, हामीलाई प्रेजेन्ट हामीलाई सपोज एडभान्समा पनि दिएको छैन। सो हामीले 6 र 15 टाइमको इन्क्लुसिभमा हरेक वर्षमा दिनुपर्छ भनेपछि हामीले 6 र 15 लाई लिएर दुईटैलाई डिस्काउन्टिङ गर्नुपर्छ, किनकि हामीलाई एक्ज्याक्टली भनेको छैन केसमा दिएको छ। त्यही भएर 6 र 15 को इन्क्लुसिभमै दिएको छ भन्नको मिनिङ के हो भन्दाखेरि हाम्रो 6 को फर्स्टमा पनि दिएको छ, 15 को फर्स्टमा पनि दिएको छ भनेपछि हामीले यसलाई एडभान्स भनेर चाहिँ सोच्न सक्छौँ। सो मैले टाइम लेखेँ, टाइम म 6 बाट जेनेरेट गर्न सक्छु, किनकि 6 बाट 15 सम्म मात्र के गरेको छ, यसले पेमेन्ट स्टार्ट गरेको छ। सो यति प्लस 1, त्यसपछि म यसलाई यो 15 सम्म लान सक्छु, जहाँ चाहिँ 15 इन्क्लुसिभ रहेको छ। त्यसपछि हाम्रो पेमेन्ट हाम्रो कति गरेको छ भनेर भनेको छ, 550 इक्वल्स टु 550 इक्वल्स टु अप। सो 550 पेमेन्ट्स को पेमेन्ट हामीले क्यास फ्लो जेनेरेट गऱ्यौँ। त्यसपछि द इफेक्टिभ इन्ट्रेस्ट रेट डिस्काउन्ट हामीसँग डी भनेको चाहिँ कति छ, 3% दिइरहेको छ। हामीले यसलाई भीमा चेन्ज गर्दाखेरि सिम्पल फर्मुला चाहिँ भी भनेको त अफकोर्स हामीलाई थाहा छ 1 माइनस डी हो। सो हामीले यसलाई निकालेर भी निकाल्न सक्छौँ। भी भनेको 1 माइनस डी, हिजो पनि हामीले अलिकति हेरेको थियौँ भी कसरी 1 माइनस डी हुन्छ भनेर। सो त्यसपछि हामीले हेर्न सक्छौँ क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ दिज पेमेन्ट्स एट टाइम 0 भनेको छ। सो डिस्काउन्टिङ फ्याक्टर कति होला, डिस्काउन्टिङ फ्याक्टर भनेको यसलाई म के गर्छु, डिस्काउन्टिङ फ्याक्टर अनुसार चेन्ज गर्छु। सो यो चाहिँ के भयो, डिस्काउन्टिङ फ्याक्टर भयो। सो डिस्काउन्टिङ फ्याक्टर हामीले 1 इयर डिस्काउन्ट गर्नु छ भने यति हुन्छ नि, हामीलाई त पेमेन्ट टाइम अफ पेमेन्ट चाहिँ कति छ, 6 देखि 15 सम्म छ भने हामीले 6, 7, 8, 9, 10 इयर्सहरूलाई चाहिँ गर्नु छ, डिस्काउन्ट गर्नु छ एट कहिलेसम्म, कहाँ लानको लागि, 0 मा लानको लागि। सो हामीले डिस्काउन्टिङ फ्याक्टर यसलाई फिक्स गरेर सो यसको पावर कति गर्न सक्छौँ, हामीले 6 गर्न सक्छौँ। 6 गऱ्यौँ भने 0 मा जान्छ। सो डिस्काउन्टिङ फ्याक्टरको पावर 6 गर्छ भने 6 इयरको पेमेन्ट 0 मा जान्छ। सो त्यसरी नै हामीले डिस्काउन्टिङ फ्याक्टर युज गऱ्यौँ। सो डिस्काउन्टिङ फ्याक्टरबाट डिस्काउन्टिङ भ्यालु चाहिँ कति रहेछ त, अनि प्रेजेन्ट भ्यालु भनौँ, डिस्काउन्टिङ भ्यालु भन्दा नि। सो इन्टु यो गऱ्यौँ भने अफकोर्स प्रेजेन्ट भ्यालु आयो। सो प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो यति रहेछ र टोटल प्रेजेन्ट भ्यालु चाहिँ कति रहेछ, टोटल प्रेजेन्ट भ्यालु हामीले यहाँ सम गरेर निकाल्न सक्छौँ। टोटल प्रेजेन्ट भ्यालु इक्वल्स टु अल्ट प्लस गरे सरी मेरो म्याग्निफायर युज भएछ। सो
सो प्रेजेन्ट भ्यालु हाम्रो यो हुन्छ, त्यसपछि हामीले अल्ट प्लस गऱ्यौँ भने चाहिँ के हुन्छ, टोटल प्रेजेन्ट भ्यालु आउँछ। सो टोटल प्रेजेन्ट भ्यालु भनेको चाहिँ 4009.84 रहेछ। 4009.84 को मिनिङ भनेको है जस्तै हामीले 6 इयरदेखि 5 इयर्ससम्म इन्क्लुसिभमा रहेर 550 चाहिँ हरेक टाइम पे गरेछौँ भने त्यसको पाउनको लागि हामीले अहिले कति तिर्नुपर्छ, 4009.84 रुपिस तिर्नु पर्दो रहेछ, डलर तिर्नु पर्दो रहेछ भनेर चाहिँ हेर्न सक्छौँ। सो हामीले कुनै पनि क्वेसनमा यदि आएको छ, डलरमा आएको छ, कसैमा आएको छ भने हामीले चाहिँ त्यो अलिकति डिस्क्रिप्टिभ लेखिदिनु पर्छ। हामीले फर्स्टमै हामीले लेखिदिनु पर्छ क्वेसन 1 को यसमा चाहिँ हामीले युज गरेको सिम्बल भनेको यानि कि करेन्सी भनेको हाम्रो डलर हो, अर पाउन्ड हो, अर नेप्लिज रुपिज हो भनेर हामीले त्यो अलिकति खुलाइदियौँ भने त्यो त्यसपछि चाहिँ हामीले के गर्नु पर्दैन, कुनै पनि साइनहरू युज गर्नु पर्दैन, हाम्रो करेन्सीको कुनै पनि नोटेसन्सहरू चाहिँ के गर्नु पर्दैन, युज गर्नु पर्दैन। सो त्यो हामीले एउटा चाहिँ यहाँ लेखिदिन सक्छौँ, त्यो कुरा अलिकति सम्झिँदा हुन्छ। सो आईको 8.2 को आई भयो। सो दिस इज द प्रेजेन्ट भ्यालु। क्वेसनले पनि त्यही नै सोधेको हो सायद। ओके, सो द टोटल प्रेजेन्ट भ्यालु पेमेन्ट्स क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ दिस पेमेन्ट्स एट टाइम 0। ठिक छ। सो यसले चाहिँ एक्चुअली सोधेको भनेको चाहिँ यो हो, टोटल प्रेजेन्ट भ्यालु छ भने चाहिँ हामीले टोटल निकाल्न सकि नै हाल्छौँ। त्यसपछि रिपिट द क्यालकुलेसन्स इन पार्ट आई। रिपिट एज्युमिङ दैट द रेट अफ डिस्काउन्ट इज नाउ 3% पर एनम फ्रम टाइम 0 to टाइम 10 सम्म। 0 to टाइम 10 सम्म चाहिँ कति छ, 3% डिस्काउन्टिङ, 3% छ अरे डिस्काउन्ट रेट, र देयर आफ्टर 3.5% छ अरे। ओके, सो हामीले चाहिँ डिस्काउन्टिङ, ओके यसलाई रिपिट गर भनेको छ। म यसलाई अलिकति कपी चाहिँ गरेँ है त। सो यसलाई म कपी गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी। अब यसमा हामीले के चेन्ज हुन्छ भने, के चेन्ज भयो भने डिस्काउन्टिङ फ्याक्टर, डिस्काउन्टिङ भ्यालु फर्स्ट डिस्काउन्टिङ यानि कि हामीले यहाँ लेख्न सक्छौँ 0 to 10 सम्मको डिस्काउन्टिङ भ्यालु चाहिँ कति छ, डिस्काउन्टिङ फ्याक्टर चाहिँ कति छ, डिस्काउन्टिङ फ्याक्टर 3% छ, राइट, 3% छ, र हाम्रो डिस्काउन्टिङ भ्यालु 10 to 15 यानि कि 11 to 15 भनौँ। सो त्यति बेलसम्मको डिस्काउन्टिङ भ्यालु चाहिँ कति छ, हाम्रो डिस्काउन्टिङ फ्याक्टर कति छ, डिस्काउन्टिङ फ्याक्टर डिस्काउन्टिङ रेट कति छ, 3.5% पर एनम छ। सो 3.5%। ओके, यसको भी निकालौँ। यसको पनि हामीले के गरौँ, भी यसलाई डेनोटेट गर्दाखेरि 0 to 10 नै गरौँ। सो 0 to 10 को डिस्काउन्टिङ फ्याक्टर यदि छ भने भी 11 to 15 कति छ, इक्वल्स टु 1 डिभाइडेड बाई, ओके डी दिइरहेको छ भने 1 माइनस भी गर्न सक्छौँ। सो यो त थाहा होला तिमीहरूलाई, 1 माइनस भी गऱ्यौँ भने हाम्रो डिस्काउन्टिङ फ्याक्टर आउँछ यदि डी दिएको बेलामा, र आई दिएको बेलामा 1/1 प्लस आई गर्नुपर्ने हुन्छ हामीले। सो दिस इज यो भयो होइन। अब हामीले के गर्न सक्छौँ, एउटा डिस्काउन्टिङ फ्याक्टर त हामीसँग अलरेडी छ। कहिलेसम्म डिस्काउन्टिङ फ्याक्टर, हामीले योभन्दा अगाडि युज गर्ने डिस्काउन्टिङ फ्याक्टर कति हो भनेर, तर हामीले यो डिस्काउन्टिङ फ्याक्टर कहिलेसम्म युज गर्न मिल्छ, 10th इयरसम्मको डिस्काउन्टिङ फ्याक्टर चाहिँ यति हो भनेपछि यहाँको भ्यालुलाई 11 मा ल्याएर डिस्काउन्ट गर्दाखेरि युज हुने डिस्काउन्टिङ भ्यालु भनेको 10th इयरकै डिस्काउन्टिङ भ्यालुसँग कन्स्ट्यान्ट हुनुपर्छ, राइट। सो यो इक्वल्स टु, म चाहिँ के गर्छु, 10th इयरको डिस्काउन्टिङ भ्यालुलाई रिफर गर्छु सबैभन्दा सुरुमा, र म यहाँ एउटा कोलुम एड गर्छु, कन्ट्रोल सिफ्ट प्लस सिफ्ट सेल राइट। सो म यहाँ एउटा के गरिरहेको छु, कोलुम युज गरिरहेको छु। फर्स्ट डिस्काउन्टिङ फ्याक्टर भयो, डिस्काउन्टिङ फ्याक्टर 0 to 10 गरेँ मैले, 0 to 10 गरेँ, डिस्काउन्टिङ फ्याक्टर 0 to 10। अर्को डिस्काउन्टिङ फ्याक्टर के गर्न पर्छ हामीले, डिस्काउन्टिङ फ्याक्टर 11 to 15 गऱ्यौँ हामी, 11 to 15। सो डिस्काउन्टिङ फ्याक्टर 11 to 15 मा चाहिँ के हुन्छ भनेर, सो डिस्काउन्टिङ फ्याक्टर 0 बाट 10 सम्मको डिस्काउन्टिङ फ्याक्टर चाहिँ हाम्रो चेन्ज भइरहेछ, तर 10 पछि डिस्काउन्टिङ फ्याक्टर सेम भइरहेछ। किन भन्दाखेरि हामीले यहाँबाट कुनै एउटा रकम, यो क्यास फ्लो बनाउँछ, यो बनाउँछ अनि त्यसपछि बुझ्न सजिलो हुन्छ। सो हामीले 11 देखि 15 सम्म चाहिँ हामीले कुन डिस्काउन्टिङ फ्याक्टर, डिस्काउन्टिङ भ्यालु युज गर्नु छ, यो, राइट।
यो डिस्काउन्टिङ भ्यालु युज गर्नु छ, यो इन्टु ओके यसलाई फिक्स गरौँ, K3 लाई फिक्स गरौँ, फिक्स को पावर हामीले डिस्काउन्टिङ अहिले हामीले 11 उ गरिरहेको थियौँ डिस्काउन्टिङ कति गर्नुपर्छ भनेर। अब हामी के गर्छौँ यो -10 गर्छौँ, किन भन्दाखेरि हामीलाई डिस्काउन्टिङ कहाँसम्म हुनु छ, सबैभन्दा कहाँ पुग्नु छ, सबैभन्दा सुरुमा 10 मा पुग्नु छ। सो यो -10 गर्छौँ। सो हामीले 1 इयर डिस्काउन्टिङ गऱ्यौँ, त्यसरी नै हामीले यहाँसम्म डिस्काउन्टिङ गर्छौँ। सो यो चाहिँ किन भएको भन्दाखेरि मैले मेरो 15 को भ्यालुलाई 1 मा लगेर हेरौँ है त, फर्स्टमा जान्नको लागि मेरो 15 मा 550 छ, 550 छ, 550 लाई मैले डिस्काउन्टिङ गर्नु छ। मैले सुरुको 5 इयर्सको सो मैले 10 सम्म लान्छु। ल 10 सम्म लानको लागि मैले के गर्नुपर्छ, इक्वल्स टु डिस्काउन्टिङ फ्याक्टर। 10 सम्म लानको लागि मैले इक्वल्स टु डिस्काउन्टिङ फ्याक्टर, यो डिस्काउन्टिङ फ्याक्टर हो, यसलाई फिक्स गरेँ को पावर मैले 5 इयर्स चाहिँ डिस्काउन्ट गर्नु पर्यो नि त। मेरो 15 इयर्समा चाहिँ के छ भने 15 - 10 यानी कि यो माथिको भ्यालुलाई चाहिँ मैले के गर्छु, डिस्काउन्ट गर्छु। सो यो डिस्काउन्टिङ फ्याक्टर चाहिँ कहिलेसम्मको लागि भयो, 10 सम्मको लागि भयो। 10 पछि फेरि मलाई अर्को डिस्काउन्टिङ फ्याक्टर युज गर भनेको छ। ओके सो यो एउटा 10 सम्म मेरो भ्यालु गयो, म 500 ले मल्टिप्लाई गरिदिन्छु। ओके सो मैले यो इन्टु यति गरेँ भने मेरो 10th इयरको इन्डमा भ्यालु कति छ भनेर देखाइरहेको छ। 10th इयरको इन्डमा मेरो भ्यालु 460 पुग्यो अरे। अब 10th इयरको इन्डबाट मैले फेरि भ्यालु 0 मा लानु छ भने मैले यसलाई के गर्छु, यसलाई डिस्काउन्टिङ गर्छु। कतिले, नयाँ डिस्काउन्ट फ्याक्टर कहिलेसम्म, पावर 10 - 0 सम्म, राइट। किनकि मैले 0 मा लानु छ भने मैले यहाँ फ्याक्टरमा 0 मा लानको लागि मैले जुन जसरी युज गरेको हुन्छु त्यसरी नै मैले यहाँ युज गर्न सक्छु। सो 0 मा लानको लागि मैले यति भने 0 मा मेरो 550 को 0 टाइममा मेरो भ्यालु कति हुँदो रहेछ, 339 हुँदो रहेछ। सो यो चाहिँ कसरी निकालेको हो भन्दाखेरि मैले यहाँ 500 हालिनँ भने मैले यहाँ 500 यति भ्यालुलाई नै मैले यहाँ लगेर मल्टिप्लाई गरेको छु नि त, राइट। सो मैले के गर्न सक्छु, डाइरेक्ट गर्दाखेरि चाहिँ 550 इन्टु डिस्काउन्टिङ फ्याक्टर अफ 10 to 15 इयर्स बिचको डिस्काउन्टिङ फ्याक्टर इन्टु 1 to 10 सम्मको डिस्काउन्टिङ फ्याक्टर। सो हामीले त त्यहाँ बिचबिचमा पनि के गर्नु छ, डिस्काउन्टिङ गर्नु छ नि त। त्यो कारणले चाहिँ मैले दुईचोटि डिस्काउन्टिङ फ्याक्टरले मल्टिप्लाई गर्छु यसमा चाहिँ। सो मैले त्यही कुरा चाहिँ यसमा गर्न सक्छु कि मेरो टोटल डिस्काउन्टिङ फ्याक्टर चाहिँ कति भयो त भन्दाखेरि टोटल डिस्काउन्टिङ फ्याक्टर चाहिँ कति भयो, यो इन्टु यो, राइट। सरी मेरो यहाँ 0 छ, त्यही भएर टोटल डिस्काउन्टिङ फ्याक्टर चाहिँ के हुन्छ, मेरो यहाँसम्मको लागि चाहिँ डिस्काउन्टिङ फ्याक्टर मेरो यहाँसम्म 10 सम्मको लागि चाहिँ डिस्काउन्टिङ फ्याक्टर त्यही मात्रा हुने भयो। तर 11 पछि चाहिँ मेरो डिस्काउन्टिङ फ्याक्टर कति हुने भयो, यो इन्टु यो हुने भयो, ताकि मैले 0 देखि पहिला सुरुमा चाहिँ 15 देखि 10 सम्म एउटा भ्यालुले लगाएँ र 10 पछि एउटा भ्यालुले लगाएँ। यो कन्स्ट्यान्ट किन गराएको, अब बुझ्यौ कन्स्ट्यान्ट किन गराएको भन्दाखेरि 11th इयरमा मैले डिस्काउन्टिङ भ्यालु चेन्ज गरेर 11th इयरको डिस्काउन्टिङ गरेँ भने त यो भ्यालु त के हुन सक्छ, बढी डिस्काउन्टिङ भयो नि त। सो यसलाई 10 सम्म नै कन्स्ट्यान्ट राख्दैपछि 11th इयरसँग डिस्काउन्ट नगरिकन 10th इयरमै कन्स्ट्यान्ट राखेपछि यो भ्यालुले चाहिँ 10 सम्म ल्याउने भयो र अब यो भ्यालुहरूले चाहिँ 0 सम्म लाने भयो। त्यही भएर यो भ्यालु चाहिँ 0 सम्मको डिस्काउन्टिङ भ्यालु भयो हरेकको भनेर भन्न सक्छौँ। सो 550 लाई डिस्काउन्टिङ यसले गर्दै भने 0 मा पुग्छ, यो 550 लाई डिस्काउन्टिङ यसले गर्दै भने 0 मा पुग्छ, यो 550 लाई डिस्काउन्टिङ यसले गर्दै भने 0 मा पुग्छ। सो लाइकवाइज 15 इयर्सको 550 लाई डिस्काउन्टिङ यसले गर्दै भने 0 मा पुग्छ। यसले चाहिँ 10 सम्म लान हेल्प गर्छ र यसले चाहिँ 0 सम्म लान हेल्प गर्छ। सो प्रेजेन्ट भ्यालु निकाल्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ, डिस्काउन्टिङ फ्याक्टर इन्टु पेमेन्ट्स। सो डिस्काउन्टिङ फ्याक्टर इन्टु पेमेन्ट्स, सो यो चाहिँ भयो प्रेजेन्ट भ्यालु र यसलाई हामीले एड गर्न सक्छौँ टोटल प्रेजेन्ट भ्यालु निकाल्न 3981.96। सो हामीले यहाँबाट हेर्न सक्छौँ पेमेन्ट एउटै छ तर दुईटा डिस्काउन्टिङ फ्याक्टर युज गरिरहेछौँ। ओके पेमेन्ट एउटै छ दुईटा डिस्काउन्टिङ फ्याक्टर युज गरिरहेछौँ भने हाम्रो
प्रेजेन्ट भ्यालु चाहिँ कति हुँदो रहेछ, यति हुँदो रहेछ। सो हामीले चाहिँ कुन प्रपोजल आयो भने, कस्तो प्रपोजल आयो भने चाहिँ हामीलाई फाइदा हुँदो रहेछ, प्रेजेन्ट भ्यालु अनुसार हेऱ्यौँ भने चाहिँ हामीलाई फाइदा हुँदो रहेछ, त्यो अनुसार चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि प्रपोजललाई एक्सेप्ट गर्न रिजेक्ट गर्न सक्छौँ। सो हामीले त्यो हेर्नको लागि चाहिँ यो कुरा हेर्न सक्छौँ। सो यो चाहिँ भयो प्रेजेन्ट भ्यालु एट डिफरेन्ट डिस्काउन्ट रेट र कन्स्ट्यान्ट डिस्काउन्ट रेट। सो दुईटै कुरा चाहिँ सिमिलर नै हो, तर कहाँ गएर चाहिँ कतिखेर कुन डिस्काउन्ट रेट युज गर्ने, कति टाइमसम्म डिस्काउन्ट रेट युज गर्ने भन्ने कुरा चाहिँ हामीलाई कति टाइमको फ्रेममा चाहिँ कुन डिस्काउन्ट रेट दिएछ भन्ने कुराले डिटरमाइन गर्न सक्छौँ हामी। सो एनी क्वेसन? क्वेसनमा केही क्वेसन छ तिमीहरूको एन्सरमा? छैन दाइ। ओके, ल यो मैले हिजो पनि एउटा कुरा गराएको थिएँ। के कुरा भन्दाखेरि मैले P3मा P यानि कि आइपी चाहिँ टेन्स टु के हुन्छ भनेर डेल्टा हुन्छ भनेर मैले छुट्टै डेल्टा निकालेको थिएँ र आइपी को भ्यालु पनि निकालेको थिएँ टन्नै। सो आइपी र हाम्रो एन्युटी हामीलाई निकाल्न आइहाल्छ, आइपी हामीलाई निकाल्न आइहाल्छ। हिजो निकाले जसरी पी चेन्ज हुँदै जाँदा आइपी कतिले चेन्ज हुन्छ र आइपी चेन्ज हुँदा हामीलाई चाहिँ के छ, P3 एन्युटी निकाल्नु भन्यो भने हामीले यो रिफरेन्स लिन सक्छौँ P3 एन्युटीको। सो दिस इज P3 एन्युटीको फर्मुला भयो। सो यो रिफरेन्सबाट हामीले हेर्छौँ भने चाहिँ हामीले यो क्वेसन्स इजिली के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। हामीलाई हिजो पी दिएको थियो यसको ठाउँमा, आइपी दिएको थियो यसको ठाउँमा डेल्टा दिएको थियो, अहिले के दियो, एन्युटीको फर्ममा दियो। हामीलाई P3 एन्युटी निकाल्नु छ र हाम्रो यो एन्युटी चाहिँ कन्स्ट्यान्ट हुन्छ सधैँ। सो त्यो एन्युटी निकाल्नु छ। दुईटा एन्युटी निकालेपछि यो दुईटा एन्युटी चाहिँ पी टेन्स टु इन्फाइनाइट हुँदै जाँदा चाहिँ हाम्रो यो होल कुरा चाहिँ टुवर्ड्स यो हुन्छ भनेर चाहिँ हामीले देखाउनु पर्ने छ। सो यो अलिकति ट्राई गर त तिमीहरू अहिले, जसमा चाहिँ हामीले आइपी निकाल्ने फर्मुला पनि थाहा छ हामीलाई र एन्युटी निकाल्ने फर्मुला पनि थाहा छ, दुईटै एन्युटी निकाल्ने फर्मुला पनि थाहा छ। फाइभ मिनट्स ट्राई गर त। ओके, एउटा युज हुने फर्मुला भनेको यो हो, एन त हामीलाई निकाल्न आइहाल्छ, यसमा एन मात्र दिएको छ। ओके, ए बार कन्टिन्युअस दिएको रहेछ, कन्टिन्युअसको लागि हामीले यहाँ छ, कन्टिन्युअसको पनि निकाल्न सक्छौँ हामीले। सो यो निकाल्नु पर्यो, यो फर्मुला चाहियो र अर्को हामीलाई के चाहियो, आइपी कसरी निकाल्ने भन्ने फर्मुला चाहियो। ट्राई गर त सबैले।
ओके, हामी त्यो क्वेसन गर्नलाई चाहिँ यति फर्मुला भयो चाहिँ हामीलाई इनफ छ। हामीलाई आइपी निकाल्ने फर्मुला पनि थाहा छ, एएन निकाल्ने फर्मुला पनि थाहा छ, र हामीसँग भ्यालु चाहिँ केसको निकाल्नु छ, यसको निकाल्नु छ भने चाहिँ हामीलाई लगभग सबै कुरा नै यही छ। सो यो इन्फर्मेसन्सबाट चाहिँ हामीले के गर्नु छ, कन्टिन्युअसको लागि चाहिँ कन्टिन्युअससँग चाहिँ टेन्स टुवर्ड्स कन्टिन्युअस एन्युटी, वाइल पिथली एन्युटी चाहिँ जहाँ चाहिँ पी को भ्यालु चाहिँ बढ्दै जान्छ, त्यो पिथली एन्युटी चाहिँ के हुन्छ, कन्टिन्युअस एन्युटीसँग नियर हुँदै जान्छ भनेर चाहिँ हामीले के गर्नु छ, देखाउनु छ। सो हामी यो निकालौँ है त, सबैभन्दा सुरुमा यो निकालौँ, त्यसपछि यो निकालौँ है त। सो यो निकाल्दाखेरि चाहिँ हामीले हेर्न सक्छौँ हामीलाई के चाहिन्छ। फर्मुला छ हामीसँग, एएन पी निकाल्न छ हामीसँग, एएन पी निकाल्न छ। सो सबैभन्दा सुरुमा म एएन पी निकाल्दा हामीलाई टाइम पनि 10 दिएको छ। सो हाम्रो टाइम छ टी, यानी कि एन भनेको कति छ, एन भनेको 10 छ, जुन चाहिँ हाम्रो फिक्स छ। आई भनेको कति छ हाम्रो, आई भनेको हाम्रो 4% छ, जुन चाहिँ फिक्स छ। त्यसपछि हाम्रो पी को भ्यालु अफ पी, भ्यालु अफ पी हेरौँ भने हाम्रो के गर्न सक्छौँ, 1 बाट स्टार्ट भएर इक्वल्स टु 1 + 1 गरेर यो भ्यालुले चाहिँ के गरेको छ, 24 सम्म प्लट गर भनेको छ। सो हामी 24 सम्म चाहिँ के गर्न सक्छौँ, जान सक्छौँ। सो 24 सम्म नै जाम। सो भ्यालु अफ पी को बेस्टमा रहेर हामीले आइपी निकालौँ। सबैभन्दा सुरुमा आइपी निकाल्यौँ भने चाहिँ हामीले कुन फर्मुलाबाट आइपी निकाल्न सक्छौँ। सो अघि मैले लेखेको छु, जुन आइपीमा चाहिँ यो फर्मुला छ। सो यो फर्मुला युज गरेर चाहिँ हामीले आइपी को भ्यालु निकाल्न सक्छौँ। सो आइपी को भ्यालु फाइन्ड आउट गरौँ है त। आइपी को भ्यालु पी इन्टु 1 + आई को पावर 1/p - 1 छ। सो हामी यसमा हेर्न सक्छौँ, इक्वल्स टु पी दिस इज पी इन्टु 1 + आई को पावर, सो यसलाई फिक्स गरिदिउँ, होल को पावर कति, 1/p। सो अगेन p माइनस 1 गरौँ। सो यसमा एउटा ब्राकेट अलिकति यसमा एउटा ब्राकेट मिस भइरहेछ। सो यो इन्टु यो गऱ्यौँ भने चाहिँ हाम्रो के आउँछ, आइपी को भ्यालु आउँछ। सो आइपी को भ्यालु यति आयो भने चाहिँ हामीले के गरेका छौँ, पी को भ्यालुलाई चाहिँ के गरेका छौँ, फिक्स गरेका छैनौँ, आईलाई मात्र फिक्स गरेका छौँ भनेपछि हामी आइपी को भ्यालु चाहिँ जेनेरेट गर्न सक्छौँ यसरी। सो आइपी को भ्यालु हाम्रो के भयो, जेनेरेट भयो। सो आइपी को भ्यालु जेनेरेट भएपछि हामीले अर्को के गर्नुपर्ने छ, यतिको होल भ्यालु निकाल्न पर्ने छ। सो पिथली एन्युटीको फर्मुला हामीले हेर्न सक्छौँ। पिथली एन्युटीको फर्मुला के छ, सबैभन्दा सुरुमा त एएन नै निकालौँ है त। एएन एन्युटी एन निकालौँ है त। एएन भनेको के छ, 1 - बीएन / आई छ, राइट। सो हामी अर्को के हेर्न सक्छौँ, एएन हेर्न सक्छौँ रिफरेन्सको लागि। एएन यानी कि एएन भनेको त हाम्रो के हो, एन्युटी हो, प्रेजेन्ट भ्यालुको। सो एएन हेर्न सक्छौँ, एएन भनेको चाहिँ हाम्रो के हो, 1 - b को पावर। सो एएन को यही मात्र भ्यालु निकालौँ, एएन भनेको इक्वल्स टु 1 - b को पावर। b भनेको चाहिँ कति हो, 1/1 हो। सो म b पनि निकाल्छु। सो b इक्वल्स टु 1/1 + 1 + आई, राइट। सो यसलाई म फिक्स गरेँ, त्यसपछि b निक्ल्यो, इक्वल्स टु 1 - b लाई फिक्स गरेँ, b को पावर कति हो, 10। सो हामीलाई फिक्स छ 10, सो यसलाई पनि फिक्स गरेँ। सो / आई, राइट। सो यसलाई पनि म फिक्स गर्छु। सो एएन को भ्यालु आउँछ हाम्रो, एएन को भ्यालुको चाहिँ 8.11 रहेछ। सो एएन को भ्यालु पनि आएको छ। हामीले अब रेफरेन्समा हेर्न सकौँ भने हामीले यहाँ हेर्छौँ भने एपी को भ्यालु कसरी निकाल्न सक्छ, आई/आइपी इन्टु एएन गर्न सक्दो रहेछ, इन्टु एएन। सो हामीले के निकाल्न सक्छौँ अब, 400 एपी 10 निकाल्न सक्छौँ। 400 एपी 10 निकाल्नको लागि 400 ए
10 निकाल्न सक्छौँ हामीले 400 एपी 10 निकाल्दाखेरि इक्वल्स टु 400 त कन्स्ट्यान्ट हुने भयो मल्टिप्लिकेसन्समा छ इन्टु हामीलाई अब के निकाल्नु पर्छ आई सँग मल्टिप्लाई गरौँ आई यसलाई फिक्स गरौँ किनकि यो फिक्स छ डिवाइडेड बाइ आइपी आइपी भनेको यो हो अनि डिवाइडेड बाइ आइपी यसलाई म ओके यसलाई म ब्राकेटमा हाल्छु सो ब्राकेटमा छ दुईटा भ्यालु यो इन्टु अब के हुन्छ फेरि एएन सँग मल्टिप्लाई गर्नुपर्छ सो यसलाई पनि म के गर्छु फिक्स गर्छु सो यो फर्मुलाबाट चाहिँ हाम्रो यो के निक्ल्यो 400 को पिथली एन्युटी निक्ल्यो सो 400 को पिथली एन्युटी यसरी मुभ गर्न सक्दो रहेछ अर्को हामीलाई के निकाल्नु छ डेल्टा यानी कि एएन निकाल्नु छ 400 एएन कन्टिन्युअस को एएन निकाल्नु छ सो 400 कन्टिन्युअस को ए10 निकाल्दाखेरि हामीले के युज गर्न सक्छौं एएन लाई रेफरेन्स लिएर आई बाइ डेल्टा गर्न सक्छौं डेल्टा भनेको हामीले हिजो पढेको छौं डेल्टा भनेको के हो डेल्टा भनेको इक्वल्स टु ln 1 प्लस आई दियो राइट 1 प्लस आई सो ln को भ्यालु यति हुन्छ डेल्टा को भ्यालु यति हुन्छ अनि मैले के अर्को निकाल्न सक्छु 400 म यसलाई बार हो भनेर सपोज गरौँ भने ए बार 10 निकाल्न सक्छौं जसमा चाहिँ यो कन्टिन्युअस हो भनेर म कन्टिन्युअस पनि लेखिदिन्छु सो कन्टिन्युअस को लागि हेर्दाखेरि चाहिँ हामीले यसरी निकाल्न सक्छौं सो कन्टिन्युअस को लागि हामीले निकाल्दाखेरि आई डिवाइडेड 400 इन्टु आई डिवाइडेड बाइ आइपी गरेको थियौं भने अहिले के गर्छौं डेल्टा गर्छौं सिम्पली डेल्टा यसलाई पनि फिक्स गरौँ इन्टु हामीले के सँग मल्टिप्लाई गर्छौं त्यसपछि हामीले एएल सँग मल्टिप्लाई गर्छौं यसलाई पनि हामी के गरौँ फिक्स गरौँ यसमा चेन्ज हुने कुरा केही पनि छैन यो चाहिँ के हुन्छ सधैँ कन्स्ट्यान्ट हुँदो रहेछ भनेर हामीले हेर्न सक्छौं सो हामीले यसमा कन्टिन्युअसमा हेरेको यसमा फर्मुला म ब्राकेट दिन्छु यसमा ब्राकेट सो यो फर्मुला चाहिँ यसरी त हामीले प्रुभ गर्न के छ अब यसमा 400 एपी 10 निकाल्यौं हामीले एआई 400 यसको 10 निकाल्यौं पी टेन्स टु इन्फाइनाइट इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ 4% मा गर्यौं हामीले सेम कुरा गरेछौं हामीले फर्मुला हेरौं सो आई बाइ डेल्टा हजुरको त्यहाँ इन्टु 100 भयो ओ इन्टु 100 400 ठीक छ अहिले सो हामीले फर्मुला करेक्ट युज गरेछौं आई बाइ डेल्टा एएन अनि त्यसपछि आई बाइ 1 आइपी एएन को फर्मुला पनि हामीले राइट युज गरेछौं त्यसपछि आइपी निकाल्ने फर्मुला पनि p इन्टु 1 प्लस आई पावर 1 बाइ p माइनस 1 युज गरेछौं ओके ठीक छ सो हाम्रो यो भ्यालु चाहिँ यो भ्यालु चाहिँ जति तल जान्छ त्यो चाहिँ योसँग चाहिँ यो चाहिँ कन्स्ट्यान्ट नै छ सधैँ किनकि कुनै पनि भ्यालु चाहिँ चेन्ज भएको छैन कुनै पनि रेफरेन्स चेन्ज भएको छैन सो यो चाहिँ योसँग के हुन्छ भनिरहेको छ नियरर जान्छ भनिरहेको छ सो हामीले यसलाई पनि इन्क्रिमेन्ट गराउँछौं यसलाई पनि इन्क्रिमेन्ट गराउँछौं यसलाई पनि इन्क्रिमेन्ट गराउँछौं र यसलाई पनि इन्क्रिमेन्ट गराउँछौं भने हाम्रो भ्यालु चाहिँ नियरर चाहिँ के हुँदै जान्छ र टेन्स टु यो भ्यालु नै पुग्न जान्छ सो व्हेन टेन्स टु इन्फिनिट त्यो हुन सक्छ सो म ग्राफमा प्लट गरिरहेको छु सो ग्राफमा हेर्दाखेरि चाहिँ आइपी यति तीनटालाई लिएको छु पी को भ्यालु मैले यसमा के गरेँ कन्ट्रोल सी प्लस यसमा मैले कन्ट्रोल सी पी गरेँ सो मैं तीनटा भ्यालुलाई चाहिँ के गर्न सक्छु प्लट गर्न सक्छु ओके इन्सर्ट रेकमेन्डेड चार्ज प्लट सो हामीले यो ग्राफबाट हेर्न सक्छौं
जति जति चाहिँ हाम्रो के भएको छ पी चाहिँ इन्क्रिमेन्ट भएको छ, तलको भ्यालु चाहिँ पी हो। सो पी जति इन्क्रिमेन्ट भएको छ त्यति नै 400 AP10 पिथली एन्युटी चाहिँ कन्टिन्युअस एन्युटीसँग चाहिँ के भइरहेको छ, नियरर भइरहेको छ, यानि कि टेन्स टुवर्ड्स दिस भ्यालु भइरहेको छ। सो यहाँबाट चाहिँ त्यो फाइनल कुरा चाहिँ थाहा पाउन सक्छौँ। सो यसरी चाहिँ यो होल क्वेसन चाहिँ सकिन्छ। के नबुझेको छ यसमा, कसरी हामीले डेराइभ गरौँ, कसरी हामीले प्रुफ गरौँ भन्ने कुरा नबुझेको छ? कसैलाई के सोध्न छ? ओके, हामी नेक्स्ट क्वेसन्समा हेर्न सक्छौँ। नेक्स्ट क्वेसन एकदमै इजी छ। इक्वेटिङ पिभीज अफ एनयुटी, दुईटा एनयुटीज दिएको छ, त्यो दुईटाको पिभी चाहिँ के गर भनेको छ, इक्विभ्यालेन्ट गर भनेको छ। सो डिटर्माइनिङ द इफेक्टिभ इन्ट्रेस्ट रेट, हामीलाई कुनै एउटा इफेक्टिभ इन्ट्रेस्ट रेट लाउनु छ र दुईटा पिभी, हिजो हामीले के पढाएको थियौँ एउटा कुरा 8.4 मा हाम्रो एउटा कुरा सम्झ्यौँ। हामीले हिजो एउटा कुरा के पढाएको थियौँ भन्दाखेरि गोल्सिक फङ्सन पढेको थियौँ। गोल्सिक फङ्सनले चाहिँ के गर्छ अरे, आई सपोज केही न केही यसमा चाहिँ 8.4 कै कुरा गऱ्यौँ। 8.4 मा चाहिँ आई डिटर्माइन गर्न हेल्प गर्छ, जहाँ चाहिँ पिभी अफ 1 एउटा क्यास फ्लोको पिभीसँग अर्को क्यास फ्लोको पिभी चाहिँ हामीले के गर्नु छ, एउटा क्यास फ्लोको पिभीसँग अर्को क्यास फ्लोको पिभी चाहिँ हामीले के गर्नु छ, इक्वेटिङ गर्नु छ। यानि कि दुईटाको डिफरेन्स 0 बनाएर भए पनि हुन्छ र एउटाको पिभीसँग अर्को पिभी इक्वेट गरेर भए पनि हुन्छ। सो हामीले चाहिँ यसमा चाहिँ दुईटैको पिभी चेन्ज हुन्छ, आई चेन्ज हुँदा, त्यही भएर हामीले डिफरेन्सलाई चाहिँ 0 बनाएर चाहिँ के गर्छौँ, यो दुईटाकै पिभी सेम ल्याउनलाई हेल्प गर्छौँ। किन डिफरेन्सलाई चाहिँ 0 बनाउँछ भने कुनै एउटा पिभीलाई लिएर त्यो पिभीसँग चाहिँ PV1 = हुन पर्यो भनेर गऱ्यौँ भने हामीले एउटै आईलाई रेफरेन्स दिएको हुनुपर्छ, एउटै आईबाट। सपोज यहाँ आई भनेको चाहिँ 4% छ भने, 5% छ भने, सपोज यहाँ आई भनेको चाहिँ 5% छ भने हामीले दुईटै क्यास फ्लोको रेफरेन्स चाहिँ ए आईलाई दिएको हुनुपर्छ है। फेरि आई चेन्ज हुँदा फेरि एउटामा मात्र आई चेन्ज भयो, अर्कोमा आई चेन्ज भएन भने अलिकति मिल्दैन कुरा। सो यो कुरा भयो। हामीले यति कुराको हिसाबले चाहिँ अघिको हामीले क्यास फ्लो युज गऱ्यौँ, पिभी निकाल्ने क्यास फ्लो युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, इजिली आईको भ्यालु डिटर्माइन गर्न सक्छौँ, इजिली आईको भ्यालु डिटर्माइन गर्न सक्छौँ। ओके, सो यो कुरा चाहिँ तिमीहरूले अलिकति याद गर्न सक्छौ। म यसलाई पनि कट गरेर यो साइडमा राखिदिन्छु ताकि तिमीहरूले याद गरोस्। ओके, यो दुईटा भ्यालुलाई चाहिँ एकदमै विचार गरेर यो सेम रेफरेन्स लिन पर्यो र डिफरेन्सलाई चाहिँ हामीले 0 बनाएर हेर्नु पर्यो। यो इक्वल्स टु गरेर यो इक्वल्स टु गरेर सेम रेफरेन्स लिएको छ भने त्यो पनि सकिन्छ, सकिन त नसक्ने होइन। तर हामीले एक्ज्याक्ट भ्यालु चाहिँ कति भ्यालुलाई मान्ने हो त पिभी भनेर हामीले नै डिसाइड गर्न मिल्दैन, त्यही भएर डिफरेन्स चाहिँ 0 निकाल्दा बेटर हुन्छ भन्ने कुरा हो यसमा। Determine the effective annual interest rate for which the accumulated value at time 8 of an annuity pays 500 at the end of every 6 months in years 1 to 8 inclusive equals the present value. हामीसँग के भनेको छ, प्रेजेन्ट जुन चाहिँ यहाँ पिभी अफ एन्युटिज एक्युमुलेटेड भ्यालु निकालौँ कुन एउटा क्यास फ्लोको, जहाँ चाहिँ टाइम 8 सम्म एन्युटी पे गर्छ अरे 500 एट द एन्ड अफ एभ्री 6 मन्थ। एभ्री 6 मन्थको एन्डमा हामीले आई चाहिँ सपोज गऱ्यौँ, आई के सपोज गऱ्यौँ, सपोज यसमा आई चाहिँ एनुअल आई हो भनेर पिए पर एनम इफेक्टिभ हो भनेर सर्च गऱ्यौँ भने हामीले यसमा चाहिँ केसमा लान सक्छौँ भन्दाखेरि अघि हामीले मन्थलीमा जसरी कन्भर्ट गरेको थियौँ यसमा मन्थली इफेक्टिभ नट नोमिनल है, फेरि मन्थली इफेक्टिभमा जसरी चेन्ज गरेको थियौँ यसमा हामीले हाफ इयरली इफेक्टिभमा चेन्ज गरेर 1 to 8 लाई सम्मलाई इन्क्लुसिभमा पेमेन्ट गरेको छ भने यसलाई एकुमुलेसन्स भ्यालु निकाल्न हामीले इजिली सक्छौँ। त्यसपछि प्रेजेन्ट भ्यालु अफ टाइम 8 अफ एन्युटी यति इन एडभान्स इन इयर्स 9 to 18 9 to 18 को प्रेजेन्ट भ्यालु निकाल्नु छ हामीलाई एट टाइम 8। सो एकुमुलेसन्स 8 मा गर्नु छ, यसको प्रेजेन्ट भ्यालु 8 मा निकाल्नु छ। सो यो क्यास फ्लोको प्रेजेन्ट भ्यालु 8 मा निकाल्नु पर्यो,
यसको एकुमुलेसन्स भ्यालु 8 मा निकाल्न पर्यो र त्यो दुईटा चाहिँ इक्वल टु हुन्छ कि हुँदैन भनेर टेस्ट गरेर इक्वल्स बनाएर इक्वल ट्रिटमेन्ट गरेर अनि कि डिफरेन्स 0 क्रिएट गरेर त्यसको रेफरेन्समा डिफरेन्स 0 क्रिएट गरेर आईलाई चाहिँ चेन्ज गरेर हेर्दा चाहिँ कति हुन्छ भनेर गोल्सी फङ्सन्स लगाएर हामीले हेर्न सक्छौँ। सो यो चाहिँ अलिकति च्यालेन्जिङ भनौँ कि अलिकति मेहनत गर्नुपर्ने क्वेसन छ। सो हामीले अगाडिको 3टा पढेर हामीले यो चाहिँ इजिली गर्न सक्छौँ, गर्न नसक्ने चाहिँ होइन। हामीले अलिकति अगाडिको बुझेको छौँ यानि कि 3टा बुझेको छौँ, अहिले भर्खर गरेको 4वटा क्वेसन्स बुझेको छौँ भने चाहिँ हामीले यो इजिली क्र्याक गर्न सक्छौँ है। सो त्यही कारणले चाहिँ तिमीहरूले अगाडिको अलिकति पढोस् भनेर नै म तिमीहरूलाई यो चाहिँ होमवर्कमा राखिदिन्छु, जुन चाहिँ तिमीहरूले विथिन 2 or 3 डेजको टाइम दिन्छु। सो त्यसमा चाहिँ तिमीहरूले सकाउन सक्छौ है त। सो यसमा 8.4 को यो जानकारी पनि मैले तिमीहरूलाई दिएको छु। यसमा पनि मैले अलिकति पनि के लेखिदिन पाएँ भने तिमीहरूले एकुमुलेसन्स भ्यालु निकाल्दा चाहिँ 1 to 8 सम्मको छुट्टै क्यास फ्लो बनाऊ र प्रेजेन्ट भ्यालु 1 to 8 सम्मको छुट्टै क्यास फ्लो बनाऊ। ओके, 1 to 8 सम्मको छुट्टै प्रेजेन्ट भ्यालु निकाल्दा पनि तिमीहरूले के गर, प्रेजेन्ट भ्यालु निकाल्दा 9 to 19 को छुट्टै के गर बनाऊ। त्यसपछि तिमीहरूले अघि मैले निकालेको जस्तै प्रेजेन्ट भ्यालु यानि कि डिस्काउन्ट कतिले गर्ने भन्ने कुरा चाहिँ यसमा इम्पोर्टेन्ट छ। डिस्काउन्टिङ इयर चाहिँ कति हो त, एकुमुलेसन्स इयर चाहिँ कति हो त। कुनै पनि क्यास फ्लो तिमीले बनाछौ, कुनै पनि क्यास फ्लो चाहिँ तिमीले बनाछौ भने सपोज 500 को 976 गरेर त्यसरी बनाछौ भने डिस्काउन्टिङ इयर र एकुमुलेसन्स इयर चाहिँ कति हो त त्यो थाहा पाउनुपर्छ। र दुईटैको भ्यालु एउटा कुनै टाइममा लिएर आएर तिमीहरूले के गर्न सक्छौ, त्यो दुईटालाई को डिफरेन्स PV1 र AC1 गरौँ न। अहिले AC एकुमुलेसन्स भ्यालु रहेछ। सो AC1 = PV1 गरेर यानि कि डिफरेन्स 0 बनाएर तिमीले एउटै रेफरेन्स आई चाहिँ एउटै रेफरेन्स सेम रेफरेन्स है, सेम रेफरेन्स युज गरेर चाहिँ तिमीहरूले के गर्न सक्छौ, त्यसको भ्यालु डिटरमाइन गर्न सक्छौ। यो भयो क्लास 4 को फाइनल कुरा। सो क्लास 4 मा केही नबुझेको, केही सोध्न मन लागेको केही छ तिमीहरूले यो होमवर्क गर्दाखेरि कि त यो माथिको क्वेसन्सहरुमा केही सोध्न पर्ने केही छ, कुनै टाइममा नबुझेको? यदि छ भने सोध है। सो यदि तिमीहरूले सबै बुझेको छौ भने म तिमीहरूलाई आज अलिकति एक्स्ट्रा केही भन्छु ताकि पछि गएर हेल्प होस्। के भयो भन्दाखेरि जब स्टुडेन्ट कुनै एउटा लाइफ इन्स्योरेन्स कम्पनीमा जान्छ, म आज अलिकति नर्मल लाइफ इन्स्योरेन्सको बिजनेस मोडल भन्न गइरहेको छु तिमीहरूलाई। अर्को विकमा नन लाइफ इन्स्योरेन्सको बिजनेस मोडल बुझाउँला अलिकति, त्यसपछि अलिकति पेन्सनको बिजनेस मोडल बुझाउँला, कसरी हुन्छ पेन्सन फन्ड कसरी युज चल्छ भनेर। सो अलिकति लाइफ इन्स्योरेन्सको, म लाइफ इन्स्योरेन्समै काम गर्ने भएको कारणले नि मलाई अलिक धेरै नै थाहा छ लाइफ इन्स्योरेन्स रादर देन नन लाइफ अनि पेन्सन। सो लाइफ इन्स्योरेन्सको बिजनेस मोडलको बारेमा अलिकति कुरा गर्दाखेरि मैले चाहिँ किन गरिरहेको छु भन्दाखेरि अफकोर्स हामी एट द स्टार्टमा त नेपालकै लाइफ इन्स्योरेन्स कम्पनीमा 6 मन्थ होस् या 1 इयर्स होस्, बाहिर नजान्जेलसम्म होस् या सधैँको लागि पनि हुनसक्छ। सो लाइफ इन्स्योरेन्स कि त नन लाइफ इन्स्योरेन्समै काम गर्ने भएको कारणले इनिसियलमै गएर केही पनि कुरा नबुझेर सबै कुरा त्यहाँको कलिगहरूलाई इम्प्लोइहरूलाई सोध्नुभन्दा पनि हामीले पहिलेदेखि बिजनेस मोडल बुझिरहेको नै राम्रो हुन्छ। अझ बेस्ट वे टु अन्डरस्ट्यान्ड द बिजनेस मोडल भनेको चाहिँ बिमा समितिको वेबसाइटको सर्कुलरदेखि लिएर डिरेक्टिभ्सहरू चाहिँ सबै पढ्नु चाहिँ एकदमै खतरा कुरा हो बिजनेस मोडल बुझ्नको लागि। किनकि एभ्री न्युज एभ्री सर्कुलरमा चाहिँ नयाँ कुरा हुन्छ र त्यो नयाँ कुराले के हो भनेर खोज्दै जाँदा चाहिँ बिजनेस मोडल चाहिँ राम्ररी बुझ्न सकिन्छ। सो बिमा समितिको वेबसाइट चाहिँ एकदमै धेरै भिजिट गर्नु र त्यहाँको सर्कुलर डिरेक्टिभ्सहरू चाहिँ अलिकति फुर्सदको टाइममा पढ्नु। लाइफ इन्स्योरेन्समा जेनरली के हुन्छ भन्दाखेरि म कलेजसँग रिलेट गर्न गएँ, कलेजको बिजनेस मोडल के हो हामी सबैलाई थाहा छ।
नर्मल्ली कलेजले के गर्छ कस्टमरहरू खोज्छ कस्टमर भनेको एडभर्टिजमेन्टको थ्रुबाट कस्टमर भनेको स्टुडेन्ट हो सो स्टुडेन्टबाट एडमिसनको फी लिन्छ सो एडमिसनको फी लिन्छ इन्ट्रान्सको फी लिन्छ सबै इन्ट्रान्स गर्छ प्रिलिमिनरी कुराहरू हेर्छ सो एडमिसन गर्छ एडमिसनबाट सर्टेन फी आउँछ त्यो फी युज गरेर हाम्रो 6 मन्थसँग एउटा सेमेस्टर हुन्छ 6 मन्थमा चाहिँ रिन्युअल फीहरू चाहिँ स्टुडेन्टहरूसँग लिन्छ यदि स्टुडेन्टहरू ड्रप गर्दैनन् भने यदि त्यसलाई हामी के भन्न सक्छौँ सरेन्डर अर ल्याप्स गर्दैनन् भने स्टुडेन्टहरूले चाहिँ फीहरू चाहिँ लिगिरहन्छ कलेजले चाहिँ स्टुडेन्टबाट त्यो फीहरू युज गरेर डिफ्रेन्ट एक्सपेन्सेसहरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू टिचरको एक्सपेन्सेसहरू अर अदर एक्सपेन्सेस जुन स्टुडेन्टलाई चाहिँ युज गरिरहेको हुन्छ त्यो एक्सपेन्सेसहरू चाहिँ युज गर्न त्यो एक्सपेन्सेसहरूको लागि चाहिँ युज गर्न सक्छ र डिफ्रेन्स एमाउन्ट भनेको चाहिँ के हुन्छ अलिकति प्रफिट हुन्छ कम्पनी स्कुलको लागि सो लाइकवाइज इन्सुरेन्स कम्पनीमा के हुन्छ बिजनेस ल्याउनु पर्यो बिजनेसको लागि एडभर्टिजमेन्ट चाहियो एडभर्टिजमेन्टले अलिकति मात्र हुँदैन कम्पनीमा चाहिँ किन भन्दाखेरि हामीलाई थाहा छ लाइफ इन्सुरेन्स कम्पनीमा लाइफ प्रोडक्ट भनेको अझसम्म फोर सेलिङमै छ लगभग किन भन्दाखेरि नेपालमा धेरै टर्म प्रोडक्ट धेरै पेन्सन प्रोडक्टहरू चाहिँ छैनन् किनकि त्यति धेरै अवेरनेस छैन मान्छेहरूमा ल टर्म प्रोडक्ट चाहिँ किन्नुपर्छ डेथ सेक्युरिटी चाहिँ राख्नुपर्छ तिमीहरूलाई थाहा नै होला टर्म प्रोडक्ट लगभग CM1 को हाफभन्दा बढी पुगिसक्यो भने चाहिँ टर्म प्रोडक्ट थाहा होला टर्म प्रोडक्टले के गर्छ डेथ बेनिफिट मात्र हेर्छ भने इन्डोमेन्ट प्रोडक्ट अर प्योर इन्डोमेन्टले चाहिँ के गर्छ प्योर इन्डोमेन्टले सर्भाइभ बेनिफिटलाई मात्र हेर्छ सर्भाइभल रिस्कलाई मात्र कभर गर्छ इन्डोमेन्टले के गर्छ डेथ प्लस सर्भाइभललाई गर्छ सो त्यही भएर चाहिँ मेजरली नेपालमा चल्ने प्रोडक्ट भनेको चाहिँ क्लासिक प्रोडक्ट पनि भन्न सक्छौँ हामीले त्यसलाई इन्डोमेन्ट प्रोडक्ट चाहिँ के गर्छ हाइली चल्छ नेपालको मार्केटमा सो किनकि यसलाई इन्भेस्टमेन्टको तरिकाबाट पनि हेर्न सक्छौँ त्यही भएर चाहिँ बढी चल्छ सो यो प्रोडक्टहरू चाहिँ बिकाउनको लागि चाहिँ एकदम फोर्स सेलिङ गर्नुपर्छ फोर्स सेल गर्नुपर्छ किनकि त्यति धेरै अवेर छैनन् मान्छेहरू त्यही भएर फोर्स सेल गर्नुपर्छ लाइफ इन्सुरेन्स प्रोडक्ट बिचाउनको लागि चाहिँ त्यही भएर डाइरेक्ट मार्केटिङ गरेर पब्लिकलाई थाहा भयो अब पब्लिक आउँछ भनेर बस्नु भन्दा पनि हाम्रो सर्टेन चेनहरू हुन्छ एजेन्सीको चेनहरू हुन्छ अहिले चाहिँ मोस्ट रिलेभेन्ट अर कम्पनीहरू चाहिँ डिपेन्ड गरेको चेन भनेको चाहिँ एजेन्सी मोडल नै हो सो एजेन्सी मोडलबाट बिजनेस लिन्छ सपोज कुनै एउटा एजेन्सी चाहिँ कुनै एउटा सपोज नेपाल लाइफ इन्सुरेन्सको कम्पनीको कुनै एउटा एजेन्ट चाहिँ एउटा कस्टमर भेटाउनलाई निस्क्यो ल बाहिर सो कस्टमर भेटाएर उसले सर्टेन प्रिमियम ल्यायो भने त्यो प्रिमियमको बादमा एउटा स्ट्याट्युटरी कमिसन्स भन्ने हुन्छ त्यो कमिसन चाहिँ के हुन्छ लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ पे गर्नुपर्ने हुन्छ त्यो प्रिमियमबाट सपोज त्यो मान्छेले चाहिँ 1 लाख प्रिमियम चाहिँ ल्यायो कम्पनीमा भने 1 लाखको सपोज 15 इयर्स हामी स्ट्याट्युटरी कमिसन्सको चाहिँ बाइफरिकेसन चाहिँ हेर्न सक्छौँ डिरेक्टिभ्समा गएर अर एक्टमा गएर हेर्न सक्छौँ लाइफ इन्सुरेन्स एक्ट 2049 मा गएर हेर्न सक्छौँ सो त्यसमा चाहिँ के छ इन्सेन्टिभ कति दिन्छ कति टर्मको प्रोडक्ट लियो भने कति दिन्छ भनेर छ सो त्यो इन्सेन्टिभ त्यो कमिसन चाहिँ के गर्छ लाइफ इन्सुरेन्स कम्पनीले त्यो प्रिमियमबाट काटेर रिटर्न गरिदिन्छ एजेन्टलाई अनि त्यसपछि त्यसको साथसाथै त्यो चाहिँ एउटा कमिसन भयो नर्मल कमिसन भयो जो चाहिँ दिनै पर्छ स्ट्याट्युटरी कमिसन हो त्यसको बापत पनि अब एउटा मात्र कम्पनी छैन नेपालमा सो 20 कम्पनी छ 20 कम्पनीमा कम्पिट गर्नुपर्ने हुन्छ सो कम्पिट गर्दा स्ट्याट्युटरी कमिसन मात्र दियो भने जहिले पनि एजेन्सी सिस्टम चाहिँ के हुन्छ सबैको एउटै हुन्छ फ्री मार्केट भन्ने थाहा होला तिमीहरूलाई फ्री मार्केट जस्तै हुन्छ जहाँ पनि एउटै पेमेन्ट गरिरहेछ एजेन्टलाई भने त्यो एजेन्ट चाहिँ जहाँ पनि जान सक्छ जुन कम्पनीमा जान सक्छ इन्डिपेन्डेन्ट भएर हिँडिदिन्छ र त्यसलाई चाहिँ एजेन्सी सिस्टमलाई चाहिँ उसले करियर पनि बनाउँदैन किनकि त्यहाँबाट थोरै पैसा मात्र आइरहेको हुन्छ सो त्यसको कारणले गर्दाखेरि एजेन्सी सिस्टमलाई रिटेन गर्नको लागि कम्पनीले चाहिँ के गर्छ एउटा छुट्टै स्किम्सहरू दिन्छ पटक्कै स्किम्सहरू दिन्छ सबैभन्दा स्टार्टमा कुनै मन्थमा यति टार्गेटको यति प्रिमियम ल्याइस् भने तँलाई 80% दिन्छु भनेर भन्छ अर नेक्स्ट कुरा भनेको कुनै एउटा इयरभरिको टार्गेट चाहिँ मिट गरी सपोज कुनै एउटा एजेन्टलाई दिएको टार्गेट 10 करोड थियो भने 10 करोड प्रिमियम चाहिँ उसले ल्यायो भने उसलाई चाहिँ त्यो 10 करोड प्रिमियमको सर्टेन पर्सेन्टेज बीमा समितिले अहिले चाहिँ मार्कअप तोकिदिएको छ
अप्पर लिमिट चाहिँ तोकिदिएको छ 18% भन्दा ग्रेटर दिन पाइँदैन भनेर। सो म्याक्सिमम 18% चाहिँ 10 करोडको 18% चाहिँ 1 करोड 80 लाख चाहिँ त्यो एजेन्टलाई दिन्छु भनेर लाइफ इन्सुरेन्स कम्पनीहरूले भन्छ। सो त्यसरी चाहिँ अलिकति बीचमा यानी कि पैसा कसरी आउँछ, बिजनेस मोडलको मेन इम्पोर्टेन्ट पार्ट भनेकै कुनै पनि कम्पनी होस् या कुनै पनि अर्गनाइजेसन्स होस् त्यसमा चाहिँ रेभिन्यू चाहिँ कसरी जेनेरेट हुन्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यही भएर तिमीहरूले ब्यालेन्स सिटहरू यदि हेरेको छौ भने ब्यालेन्स सिटको सबैभन्दा सुरुमा, ब्यालेन्स सिट त नभन्नु रेभिन्यू एकाउन्टको सबैभन्दा सुरुमा अरू प्रफिट लसको सबैभन्दा सुरुको एकाउन्टमा नै रेभिन्यू हुन्छ। किनकि कुनै पनि कम्पनी होस् या कुनै पनि अर्गनाइजेसन हो स्टार्ट हुने भनेकै रेभिन्यूको थ्रुबाट हो। सो रेभिन्यू आउँछ तब मात्र अरू प्रोसेसहरू हुन्छ। रेभिन्यू नै आउँदैन भने, स्टुडेन्ट नै आउँदैनन् यानी कि स्टुडेन्टबाट रेभिन्यू नै आउँदैन भने कलेजमा टिचर नै हुनु पर्दैन, एक्सपेन्सेस नै हुँदैन केही पनि। त्यस्तै लाइफ इन्सुरेन्स कम्पनीमा पनि रेभिन्यू नै आउँदैन भने क्लेम डिपार्टमेन्टको के काम, अन्डर राइटिङ डिपार्टमेन्टको के काम, रिइन्सुरेन्स डिपार्टमेन्टको के काम, एकाउन्ट डिपार्टमेन्टको के काम, त्यहाँ पैसै छैन भने सबैभन्दा सुरुमा रेभिन्यू आउनुपर्छ। सो रेभिन्यू आएपछि चाहिँ बल्ल के हुन्छ, कम्पनीमा प्रोसेसिङ स्टार्ट हुन्छ। अरू प्रोसेसिङहरू कम्प्लायन्सदेखि लिएर, एकाउन्टिङदेखि लिएर, रिइन्सुरेन्सदेखि लिएर नम्बर अफ डिपार्टमेन्टमा नम्बर अफ कामहरू चाहिँ हुन्छ। सो यो रेभिन्यू आउनको लागि चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाम्रो पर्सपेक्टिभबाट चाहिँ हेर्दाखेरि सबैभन्दा इनिसियलमा हामीले के गर्दा ठिक होला भन्दाखेरि अलिकति रिसर्च गर्दा ठिक होला। कसरी कन्ज्युमर बिहेभियरलाई चाहिँ रिसर्च गर्दा अलिकति ठिक होला। अहिलेदेखि नै यदि कहीँबाट डेटा पाइहाल्छ भने पोलिसी होल्डरको डेटाहरू, पोलिसी होल्डरको त धेरै डेटा त नपाइएला तर कुनै वेबसाइटहरूमा नम्बर अफ डेटाहरू हुन्छ, त्यहाँबाट हामीले अलिकति कन्ज्युमर बिहेभियरहरू चाहिँ बुझ्दा ठिक होला। सो यो चाहिँ बिजनेस मोडलको कुरा अलिकति बुझ्दा ठिक होला हामीलाई। यो रेभिन्यू कलेक्सन चाहिँ कसरी, कुन लेभलको स्ट्रगलबाट चाहिँ रेभिन्यू कलेक्सन हुन्छ लाइफ इन्सुरेन्स कम्पनीमा, अर नन लाइफमा, अर पेन्सनमा। सो यो एउटा स्ट्रगल बुझ्दा ठिक होला। अर्को स्ट्रगल भनेको चाहिँ लाइफ इन्सुरेन्सले पैसा त ल्यायो, अब पोलिसी होल्डरलाई रिटर्न गर्नु पर्यो, सेयर होल्डरलाई रिटर्न गर्नु पर्यो, कहाँबाट ल्याउने त? त्यो पैसा त म्यानेज गर्न पर्यो। सो त्यो पैसा म्यानेज गर्न र हाम्रो जुन लाइफ इन्सुरेन्स भनेको एउटा रिस्क हुन्छ, जुन डेथ रिस्क हुन्छ, मेजर रिस्क भनेको डेथ रिस्क, सर्भाइभल रिस्क हो। यदि पेन्सन प्रोडक्टहरू छ कम्पनीसँग भने अर्को रिस्क भनेको सर्भाइभल रिस्क हो, अरू लाइफ एक्सपेक्टेन्सी रिस्क भन्छ, तिमीहरूले सिटिफु पढिसक्यो होला। सो लाइफ एक्सपेक्टेन्सी रिस्क र डेथ रिस्कलाई चाहिँ म्यानेज गर्नको लागि नै हामी युज हुन्छौँ। एउटा इन्भेस्टमेन्ट रिस्क हुन्छ, एउटा डिइन्भेस्टमेन्ट रिस्क हुन्छ, अर्को डेथ रिस्क हुन्छ, अर्को सर्भाइभल रिस्क हुन्छ। यो चारवटा रिस्कलाई चाहिँ हामीले क्लोजली मोनिटर गर्न जान्नुपर्छ। सो यदि कतै काहीँ कुनै पनि टाइममा चाहिँ जर्नल अर कुनै रिसर्च पेपर आर्टिकल भेट्टाउँछौ यो चारवटा कुरामा भने चाहिँ तिमीहरूले पढ्नु र एकअर्कामा सेयर गर्नु। द्याट्स अल। सो यति कुरा चाहिँ नर्मल्ली बुझिराख्दा ठिक हुन्छ भनेर चाहिँ मैले तिमीहरूलाई सेयर गरेको। थ्याङ्क यू दाइ। ओके, सो म रेकर्डिङ स्टप गर्छु। ओके।